संविधान सभाका दिवंगत अध्यक्ष सुभाष चन्द्र नेमुवाङको पार्थिव शरीरलाई आज पनि चासलमै राखिने, भोलि अन्त्येष्टिको तयारी। नेमुवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने सरकारको निर्णय। नेमुवाङको सम्मानमा बिहिबार सरकारी बिदा दिने, छोराहरू आज बेलायतबाट आइपुग्दै भोलि अन्त्येष्टि गर्ने। नेमुवाङको निधनसँगै एमालेका औपचारिक कार्यक्रम स्थगित, पार्टीको झण्डा 3 दिन झुकाइने। हृदयघात हुनुभन्दा पहिला सुभाष नेमुवाङको कस्तो थियो मेडिकल हिस्ट्री, यसको विषयमा पुरै जानकारी। गत भदौ 23 गते धरानमा गरेको भाषण नै सुभाष चन्द्र नेमुवाङको अन्तिम भाषण बन्यो। अन्तिम भाषणमा नेमुवाङले भनेका थिए, मलाई धेरै हतारो छ। एमालेद्वारा पार्टी उपाध्यक्ष सुभाष नेमुवाङको निधनप्रति शोक प्रस्ताव पारित। असोज 2 गते विशेष श्रद्धाञ्जली कार्यक्रम गरिने। नेमुवाङ नेपाली राजनीतिमा सहमति र समझदारीको हिमायती हुनुहुन्थ्यो भन्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको टिप्पणी। सुभाष नेमुवाङको दृढताका कारण संविधान सभाबाट संविधान बनेको कांग्रेस महामन्त्री गगन थापाको भनाई। संविधान सभा अध्यक्ष नेमुवाङको शोकमा सारियो संसदको बैठक। नेकपा एसका सल्लाहकार परिषदका सदस्य विश्वकर्माको निधन। शंकर विश्वकर्माको निधन। मधेस सभा सदस्य बिन्दु कुमारी यादवको पनि निधन। नेपालको राजनीतिले मंगलबार एकै दिन गुमायो 3 नेता। राष्ट्रसंघको महासभामा प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा 10 जनाको प्रतिनिधिमण्डल जाने। बीपीको दुर्लभ भाषण इजरायली राजदूतले राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाए। 60 किलो सुन तस्करी प्रकरणमा प्रतिवेदन बुझाउने सीआईबी को तयारी। 60 किलो सुन तस्करी प्रकरण दावासँग सम्बन्ध देखिएका हाई प्रोफाइललाई प्रतिवादी नबनाइने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट फेरि 1 किलो सुन बरामद। लुम्बिनी प्रदेशमा सभाको वर्षीय अधिवेशन अन्त्य गर्न सिफारिस। पुल मुनि फोहोर फाल्ने 19 जनालाई काठमाडौँ महानगरपालिकाले तिरायो जरिवाना। विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गर्ने तयारी। निजी स्कुलको नाफासहित गुठीमा रूपान्तरण ऐच्छिक मात्रै। शिक्षा सम्बन्धी विधेयकमा एसई नरहने प्रस्ताव गरियो। कालीगण्डकी गाउँपालिकाले प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न नदिई पठाए फिर्ता। अध्यक्ष भन्छन् संघको मनोमानी प्रवृत्ति विरुद्ध लडाईँ हो। गोर्खामा रेड क्रसको एम्बुलेन्स कार्य समितिलाई थाहै नदी कवाडीमा बिक्री गरियो। बाँदर नियन्त्रण गर्न धनकुटाका वनमा रोपियो फलफुलका बिरुवा। चाडपर्वको मुखैमा हटाइए वाणिज्य विभागका महानिर्देशक र अनुगमन प्रमुख। सहकारीका सञ्चालकलाई जवाफदेही बन्न सहकारी विभागको निर्देशन। 216 मेगावाटको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको शिलान्यास गरियो। स्थानीयको माग सम्बोधन गरेर लप्सीफेदीमा सब स्टेशन निर्माण अगाडि बढाउने सहमति। प्रकाश सपुतले हटाए नयाँ गीतबाट विवादित संवाद। निजी क्षेत्र आर्थिक रूपान्तरणको बाहक रहेको अर्थमन्त्री डाक्टर प्रकाश महतको जिकिर। बुटबलको सुप्रिम सहकारीले 1 अर्ब भन्दा बढी ठगी गरेको भन्दै उजुरी। दोहोरो अङ्कले घट्यो नेप्से परिसूचक। कारोबार रकम 1 अर्ब 13 करोड पुग्यो। लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपालले लाभांश नदिने। काठमाडौँको भ्रिकुटी मण्डपमा नाडा अटो शो 2023 सुरु। नियामक निकायले निजी क्षेत्रका सुझाव सम्बोधन गर्न नसक्दा अर्थतन्त्र मन्दीमा गएको निजी क्षेत्रको बनाई। क्यान्सर उपचारमा आर्टिफिसियल इन्टेलिजेन्स माइक्रोसफ्ट र पेजी बीच साझेदारी। पूर्वी लिबियामा बाढीका कारण 2000 को ज्यान गएको जानकारी। ज्ञानेन्द्र मल्ल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघको उपाध्यक्षमा मनोनित। एसियाडको सेफ्टी मिसनमा राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङ नियुक्त। एसियन गेम्समा क्रिकेटको तालिका फेरबदल भयो। नेपाल समूह ए मा पर्यो। 19औं एसियाली खेलकुदको आयोजना नजिकिँदै गर्दा लाओसले आफ्नो तयारीलाई तीव्र बनायो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी हृदयघात के हो, हृदयघातको प्राथमिक उपचार के हो, जनचेतनामा सरकारी पहल कतिको आवश्यक छ अथवा सरकारले कतिको पहल गरिरहेको छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। खास गरी हिजो मात्रै संविधान सभा अध्यक्ष पूर्व सभामुख एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङ हृदयघातकै कारण निधन भएको छ। त्यसकारणले आज हामीले यो हृदयघातको बारेमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँ हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल भदौको 27 गते बुधबार ईस्वी सन् 2023 सेप्टेम्बर 13 तारिक। आज भदौ कृष्ण चतुर्दशी। आज विश्व सेप्सिस दिवस पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई विश्व सेप्सिस दिवसको धेरै धेरै शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। संविधान सभाका दिवंगत अध्यक्ष सुभाष चन्द्र नेमुवाङको पार्थिव शरीर आज पनि नेकपा एमालेको पार्टी कार्यालय चासलमा राखिने प्रसङ्गबाट
संविधान सभाका दिवंगत अध्यक्ष सुभाष चन्द्र नेमुवाङको पार्थिव शरीरलाई नेकपा एमालेको पार्टी कार्यालय चासलमै राखिएको छ। नेकपा एमालेका उपाध्यक्ष समेत रहनुभएका नेमुवाङको सोमबार निधन भएको थियो। उहाँको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय चासलमा राखिएको हो। एमाले कार्यालय सचिव भीष्म अधिकारीका अनुसार उहाँको पार्थिव शरीरलाई राति पार्टी कार्यालयमा नै राखिएको छ। त्यहाँ पार्टीका नेता, कार्यकर्ता र सुरक्षाकर्मी रहेका थिए। आज पनि श्रद्धाञ्जलीका लागि समय तोकिएको छ। त्यसपछि नेमुवाङको पार्थिव शरीरलाई उहाँको बालुवाटार स्थित निवासमा लगिने बताइएको छ। अस्ट्रेलिया भ्रमणमा रहेका उनका कान्छा छोरा सुहाङ काठमाडौँ आइपुग्नु भएको छ। जेठा छोरा भने परिवारसहित बेलायतमा हुनुहुन्छ। उहाँ आज मात्र आइपुग्ने भएकाले भोलि नेमुवाङको अन्त्येष्टि गर्ने तयारी छ। सरकारले मंगलबार मात्र नेमुवाङलाई राष्ट्रिय सम्मान दिने र अन्त्येष्टिको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। सरकारले संविधान सभा अध्यक्ष, पूर्व सभामुख एवं नेकपा एमालेका उपाध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमुवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सरकारले उहाँको सम्मानमा पार्थिव शरीर जलाउने दिन सरकारी बिदा दिने निर्णय गरेको समेत बताउनुभयो। उहाँले सरकारले संविधान सभा अध्यक्ष नेमुवाङको असामयिक निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रकट गरेको र शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दै संविधान निर्माण प्रक्रियामा उहाँले खेल्नु भएको भूमिकाको उच्च सम्मानसहित राष्ट्रिय सम्मान, राजकीय सम्मान दिने निर्णय भएको बताउनुभयो। हाम्रो संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमुवाङको असामयिक निधनप्रति बैठकले दुःख व्यक्त गरेको छ। उहाँले भन्नुभयो, शोक प्रकट गरेको छ र शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्दै संविधान निर्माण प्रक्रियामा उहाँले खेल्नु भएको भूमिकाको उच्च सम्मान गर्दै राष्ट्रिय सम्मान, राजकीय सम्मान दिने निर्णय भएको छ। उहाँको अन्त्येष्टि गर्ने दिन सरकारी बिदा दिने निर्णय भएको छ उहाँको भनाइ छ। इलाम 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेमुवाङको मंगलबार राति हृदयघातका कारण काठमाडौँमा निधन भएको हो। नेमुवाङ गत सालको प्रतिनिधि सभा निर्वाचनमा इलाम क्षेत्र नम्बर 2बाट विजयी हुनुभएको थियो। नेमुवाङ विक्रम सम्वत 2063 मा पुनः स्थापित प्रतिनिधि सभाको सभामुख, 64 सालमा व्यवस्थापिका संसदको सभामुख, 65 र 70 सालमा संविधान सभा अध्यक्ष सभामुख र 2072 सालमा सभामुख हुनुभएको थियो। 2048 सालदेखि 52 सालसम्म राष्ट्रिय सभा सदस्य बन्नुभएका उहाँ त्यस लगत्तै पुनः राष्ट्रिय सभा सदस्य हुनुभएको थियो। प्रतिनिधि सभा निर्वाचन 2065 मा इलाम 2बाट निर्वाचित उहाँ संविधान सभा निर्वाचन 2064 र 2070 मा इलाम 2बाट निर्वाचित हुनुभएको थियो। प्रतिनिधि सभा निर्वाचन 2074 मा इलाम 2बाट निर्वाचित नेमुवाङ कानुन समिति सदस्य, संसदीय दलको उपनेता, 2056 सालमा सार्वजनिक लेखा समितिको सभापति हुनुभएको थियो। विक्रम सम्वत 2051 मा न्याय, कानुन तथा संसदीय राज्य मन्त्री हुँदै मन्त्री हुनुभएका उहाँ सामान्य प्रशासन मन्त्री र स्थानीय विकास मन्त्री समेत हुनुभएको थियो। राजनीतिमा प्रवेश गर्नु अघि उहाँ नेपाल ल क्याम्पसमा प्राध्यापन र कानुन व्यवसाय वरिष्ठ अधिवक्ता समेत रहनु भएको थियो। यसैबीच नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमुवाङको अन्त्येष्टि बिहिबार मात्रै गरिने भएको छ। सुभाष चन्द्र नेमुवाङका छोरा आज अपराह्न मात्र नेपाल आइपुग्ने भएकाले भोलि मात्र अन्त्येष्टि गरिने तय भएको एमाले कार्यवाहक महासचिव प्रदीप ज्ञवालीले बताउनु भएको छ। नेमुवाङको अन्त्येष्टिका दिन सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मंगलबार गृह मन्त्रालयले सूचना प्रकाशित गरी बिहिबार बिदा हुने जानकारी दिएको छ। नेकपा एमाले पार्टी उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष नेमुवाङको निधनको शोकमा 3 दिनसम्म औपचारिक कार्यक्रमहरू नगर्ने निर्णय भएको छ। पार्टीको केन्द्रीय कार्यालय चासलमा बसेको सचिवालयको बैठकले पूर्व निर्धारित कार्यक्रम स्थगित गर्दै 3 दिनसम्म औपचारिक कार्यक्रम नगर्ने निर्णय गरेको बैठकपछि नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। उहाँका अनुसार देशका सबै पार्टी कार्यालयहरूमा 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय समेत भएको छ। केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र इलामको पार्टी कार्यालयमा शोक पुस्तिका समेत राखिने उहाँले जानकारी दिनुभयो। एमाले उपाध्यक्ष नेमुवाङको मंगलबार निधन भएको थियो। आकस्मिक रूपमा बसेको एमालेको सचिवालयको बैठकले नेमुवाङ बस्ने कुर्सीमा फूलको माला राखेर बैठक गरेको थियो। प्रतिनिधि सभा सदस्य एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको हृदयघातबाट निधन भएपछि उहाँको मेडिकल हिस्ट्रीबारे चासो बढेको छ। उहाँले लामो समयदेखि मधुमेह र उच्च रक्तचापको औषधि सेवन गर्दै आउनु भएको थियो। हृदयघात अघि नेमुवाङको मुटुमा कुनै पनि समस्या नरहेको संघीय संसद सचिवालयका चिकित्सक डाक्टर पुष्प रिजालले भन्नुभएको छ। 5 वर्षदेखि नेमुवाङको नियमित स्वास्थ्य परीक्षण गर्दै आउनुभएका डाक्टर रिजालले भन्नुभयो, मैले हेर्नुभन्दा पहिलेदेखि नै उहाँले प्रेसर र सुगरको औषधि नियमित खाइरहनु भएको थियो। कहिलेकाहीँ मुटुको चाल तलमाथि हुन्थ्यो, तर अरू जटिल समस्या उहाँलाई केही पनि थिएन। संसद सचिवालयको स्वास्थ्य सेवा इकाइका पारामेडिक्स हेल्थ असिस्टेन्ट प्रदीप घिमिरेले करिब 15 वर्षदेखि नेमुवाङको स्वास्थ्य अवस्थाबारे नजिकबाट हेर्दै आउनु भएको थियो। उहाँका अनुसार नेमुवाङमा उच्च रक्तचापको समस्या पहिलेदेखि भएको भए पनि मधुमेह भने पहिलो संविधान सभाको सभामुख भएदेखि देखिएको हो। उच्च रक्तचाप र मधुमेहको समस्या देखिएपछि नेमुवाङले आफ्नो स्वास्थ्यको एकदमै ख्याल गर्दै आएको उहाँको भनाइ छ। घिमिरेका अनुसार नेमुवाङले काठमाडौँ मोडेल अस्पतालमा कार्यरत डाक्टर अरुण सामी र डाक्टर यादव भट्ट तथा वीर अस्पतालमा कार्यरत डाक्टर बुद्धि कार्कीसँग मात्र आवश्यक अनुसार चेक जाँच गर्दै आउनु भएको थियो। औषधि पनि तिनै चिकित्सकको सल्लाह अनुसार
अनुसार मात्र सेवन गर्दै आउनु भएको थियो। पारिवारिक स्रोतका अनुसार उच्च रक्तचापसँगै मधुमेह देखिएपछि नेमुवाङले घर बाहिर खानै छोड्नु भएको थियो। संसदीय दलको कार्यालय र प्रतिनिधि सभा बैठकमा सहभागी हुन आउँदा संसद सचिवालयमा रहेको स्वास्थ्य सेवा इकाइका स्वास्थ्य कर्मीले उहाँको खाजाको व्यवस्थापन गर्दै आएका थिए। सचिवालयले कुन दिन के खाजा खुवाउने भनेर तालिका नै बनाएको थियो। पारामेडिक्स घिमिरेका अनुसार करिब 10 वर्ष अघि संविधान सभाको बैठक सकेर राति 11 बजे घरतर्फ लाग्नुभएका नेमुवाङ बेहोस हुनुभएको थियो। घर पुगेपछि चालकले ढोका खोल्दा नेमुवाङ ढोकासँगै हुत्तिएर आउनु भएको थियो। लगत्तै चालकले समातेकाले गम्भीर घटना हुनबाट जोगिएको थियो। त्यसपछि चालकले पारामेडिक्स घिमिरेलाई नै बोलाउनु भएको थियो। उहाँले सामान्य चेक जाँच गरेर आराम गर्न लगाएपछि नेमुवाङको होस खुलेको थियो। होस खुलेपछि राति नै घिमिरे लगायतको टोलीले नेमुवाङलाई काठमाडौँ मोडेल अस्पताल लगेको थियो। चिकित्सकले उच्च रक्तचाप र मधुमेह नियन्त्रण गर्न सुझाव दिए। लामो समय नेमुवाङको सवारी हाँक्नुभएका एक चालकका अनुसार 2056 सालदेखि नै उहाँ बाटोमा सकेसम्म केही पनि खानुहुन्थेन। उहाँको खानेकुरा सबै गाडीमा व्यवस्था हुन्थ्यो। काठमाडौँ बाहिर जाँदा नेमुवाङको खाना र खाजा खाने ठाउँ एउटै थियो। मकवानपुरको हेटौँडा स्थित राष्ट्रिय वाणिज्य ब्याङ्क नजिकै रहेको एउटा होटल। त्यहाँ आफू पकाउन लगाएर मात्रै उहाँले खाजा र खाना खाने गर्नुहुन्थ्यो। त्यसोभए सोमबार के भएको थियो त? संसद सचिवालयको स्वास्थ्य सेवा इकाइका पारामेडिक्स घिमिरे प्राय शनिबार निवासमा र आवश्यकता अनुसार जहाँ बोलायो त्यहीँ पुगेर नेमुवाङको स्वास्थ्य अवस्था बुझिरहनुहुन्थ्यो। आवश्यकता अनुसार घिमिरे भेटिरहनुहुन्थ्यो र नेमुवाङ पनि उहाँलाई बोलाइरहनुहुन्थ्यो। तर 15 दिन अघि घिमिरेले मान सरोवर जाने योजना बनाउनु भयो। नेमुवाङले घिमिरेलाई मान सरोवर जान एकदमै गाह्रो हुने भएकाले नजान सुझाव दिनुभएको थियो। घिमिरेले जाने योजना बनाइसकेकाले उहाँ जानुभयो। त्यसबीचमा संसद सचिवालय स्वास्थ्य सेवा इकाइका डाक्टर पुष्प रिजालले आवश्यकता अनुसार नेमुवाङको स्वास्थ्य चेक जाँच गर्दै आउनु भएको थियो। घिमिरे 15 दिनको मान सरोवर यात्रा सकेर आइतबार काठमाडौँ आइपुग्नु भयो। सोमबार बिहान नेमुवाङले घिमिरेलाई फोन गर्नुभएको थियो। घिमिरेका अनुसार नेमुवाङले उहाँलाई भन्नुभएको थियो, प्रदीपजी मलाई के भएको होला, सुतिरहन मात्रै मन लाग्छ, अल्छी मात्रै लागिरहेको छ। त्यसपछि घिमिरे सिधै नेमुवाङ निवास पुग्नुभयो। उहाँका अनुसार त्यसबेला नेमुवाङको अक्सिजनको मात्रा 95, मधुमेहको मात्रा 128, ज्वरो 100 डिग्री फरेनहाइट र रक्तचाप 120/80 थियो। घिमिरेका अनुसार यो सामान्य नै हो। त्यसपछि आफू फर्किएको घिमिरेले बताउनु भयो। त्यस्तै संसद सचिवालयका डाक्टर रिजालले सोमबार साँझ 6 बजे नेमुवाङलाई टेलिफोन सम्पर्क गर्नुभएको थियो। रिजालले आफू आउनुपर्छ कि भनेर सोध्नु भएको थियो, तर नेमुवाङले आउनै नपर्ने जवाफ दिएको उहाँले बताउनु भयो। डाक्टर रिजालले भन्नुभयो, मैले साँझ 6 बजे फोन गरेर कस्तो छ हजुरलाई, म आउनुपर्छ कि भनेर सोधेको थिएँ। उहाँले सबै कुरा सामान्य छ, म ठिक छु, आउनु पर्दैन भन्नुभएको थियो। तर एकैपटक राति यस्तो खबर सुन्नु पर्यो उहाँको भनाइ छ। घिमिरे पनि सोमबार साँझ नेमुवाङको अवस्था बुझ्न निवास पुग्नु भएको थियो। साँझ 5 बजे त्यहाँ पुग्दा अक्सिजनको मात्रा 95, मधुमेहको मात्रा 152, ज्वरो 100 डिग्री फरेनहाइट र रक्तचाप 130/80 थियो। उहाँले भन्नुभयो, उहाँले भोलि मङ्गलबार बिहान 7 बजे फेरि आउन भनेपछि म त्यहाँबाट घर निस्किएँ। तर राति 1 बजे नेमुवाङको छोरीले फोन गरेर बाबालाई गाह्रो भयो, के गर्ने होला भनेपछि मैले तत्काल शिक्षण अस्पताल महाराजगञ्ज लैजान सुझाव दिएँ र म पनि शिक्षण अस्पताल महाराजगञ्ज गएँ। घिमिरे अस्पताल पुग्दा नेमुवाङको अवस्था गम्भीर भइसकेको थियो। घिमिरेसँगै संसद सचिवालयका डाक्टर रिजालले नेमुवाङलाई बचाउन धेरै प्रयास गरे, तर त्यो प्रयास सफल हुन सकेन। नेमुवाङले यो संसारबाट बिदा लिनुभयो। दर्शक महानुभाव, खास गरी नेमुवाङको अकस्मात कसरी त्यस्तो अवस्था आयो? 1 बजे खास गरी परिवारका सदस्यहरूले देख्दाखेरि उहाँ शौचालयमा बेहोस अवस्थामा हुनुहुन्थ्यो र हस्पिटल पुर्याउँदाखेरि, शिक्षण अस्पताल पुर्याउँदाखेरि उहाँको नानी फुलिसकेको थियो र कुनै पनि मेडिकल साइनहरू नदेखिए पछाडि अस्पतालले लैजान बित्तिकै पूर्व सभामुख संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमुवाङलाई मृत घोषणा गरेको थियो। संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङले भदौ 23 गते धरानमा गरेको एउटा भाषण नै उहाँको जीवनको अन्तिम भाषण बनेको छ। एमाले निकट राष्ट्रिय युवा संघ नेपालको प्रथम अधिवेशनको उद्घाटन गर्न पुग्नु भएका बेला नेमुवाङले युवाहरूलाई सम्बोधन गर्नुभएको थियो। उहाँ धरानबाट फर्किएपछि बिरामी हुनुभयो। ज्वरो आएर बिरामी हुनुभएका नेमुवाङको हृदयघातका कारण निधन भएको छ। उहाँले धरानमा मन्तव्य दिइरहँदा कोशी नामाकरणको विषयलाई लिएर पहिचानवादीहरूले कार्यक्रमस्थल बाहिर प्रदर्शन समेत गरेका थिए। कोशी नामाकरणको विरुद्धमा आन्दोलन गरिरहेका पहिचानवादीहरूप्रति लक्षित गर्दै नेमुवाङले ढुङ्गामुढा गरेर मात्रै पहिचान प्राप्त नहुने भयो। उहाँले भन्नुभएको थियो, हामीले ढुङ्गामुढा प्रहार गरेर कस्तो खालको पहिचान खोजेको हो। अधिवेशन उद्घाटन कार्यक्रममा प्रमुख अतिथि रहनुभएका नेमुवाङले एमाले पहिचानवादी पार्टी भएको बताउनु भएको थियो। उहाँले एमालेकै पहलमा किराँतका महान गुरु फाल्गु नन्दलाई राष्ट्रिय विभूति घोषणा गरेको स्मरण गर्नुभयो। नेमुवाङले भन्नुभएको थियो, महागुरु फाल्गु नन्दलाई राष्ट्रिय विभूति घोषणा गर्दा उहाँ किराँतीहरूको मात्र नभएर सिङ्गो देश सबै जाति धर्म संस्कृतिका जनताको पनि महागुरु हुनुभयो। यति काम गर्ने पार्टीलाई पहिचान विरोधी भन्न मिल्छ? उहाँको प्रश्न थियो। नेमुवाङले पहिचानको ढुङ्गा खतरनाक भएको बताउनु भयो। उहाँले भन्नुभएको थियो, पहिचानका लागि हानिएको ढुङ्गा ताप्लेजुङको लिम्बूको डिएसपीलाई लाग्ने, झापाको राजवंशी हवलदारलाई लाग्ने कस्तो खालको ढुङ्गा हो?
उहाँले ढुङ्गा प्रहार गर्ने प्रवृत्ति कसैको हितमा नहुने बताउनुभयो। कोशी सरकार गठनको सन्दर्भ कोट्याउँदै उहाँले भन्नुभएको थियो, सभामुख संसदको रेफ्री भएको भन्दै फुटबलको रेफ्रीले गोल गरे के हुन्छ, तर साथीहरूले रेफ्रीलाई गोल हान्न लगाए। रेफ्रीलाई गोल गर्नु हुँदैन भन्यो, तर दोस्रो पटक पनि सभा अध्यक्ष गरेका व्यक्तिलाई मत हाल्न लगाउनु भयो। तर उहाँहरूले मान्नु भएन। युवाहरू सम्झनुस् यो देश कसरी चलिरहेको छ, साथीहरूले कसरी चलाइरहनु भएको छ। उहाँले लोकतन्त्रको मूल्य मान्यतालाई बलियो बनाएर जानु नै देश र जनताको हितमा हुने बताउनु भएको थियो। उहाँले धरानमा भन्नुभएको थियो, तराई मधेसदेखि हिमालसम्मका सबै जाति भाषा धर्म संस्कृतिका जनता एक ठाउँमा उभिएकी कारण नेपाल सधैँ स्वतन्त्र मुलुक भएर चिनिँदै आएको छ। हामी सबैले भन्छौँ यो देश हेर्नुहोस् त, हाम्रो छिमेकी भारत दास बन्यो, तर नेपाल हामी कहिल्यै पनि दासतामा परेनौँ, स्वतन्त्र रह्यौँ। र अहिले भर्खरै हामीले 8 वर्ष अगाडि संविधान बनायौँ। जनताले जनताका लागि राष्ट्रिय झण्डा पास गर्यौँ। कुनै बेला यसका बारेमा तपाईँहरूसँग बसेर छुट्टै छलफल गरौँला, उहाँको भनाइ थियो। उहाँले युवा सङ्घले आयोजना गरेको कार्यक्रम भव्य भएको बताउनुभयो। काठमाडौँ भजौ 23 गते नै पुग्नु पर्ने भएकाले सबै कार्यक्रम आफूले हेर्न नपाएको बताउनुभयो। उहाँले आफूलाई हतार भएको समेत बताउनु भएको थियो। संसद कसरी चलिरहेको छ सबैलाई थाहा छ। प्रमुख प्रतिपक्षको हैसियतले संसद चलाउनका लागि काठमाडौँ पुग्नुपर्छ। हामी जिम्मेवार प्रतिपक्ष भएनौँ भने सत्तारूढ दलका साथीहरूले भन्ने छन्, हेर्नुहोस् त प्रतिपक्षले संसद चल्नै दिएन, त्यसैले पनि मैले त्यहाँ पुग्नै पर्नेछ, मलाई धेरै हतारो छ, नेमवाङले बोल्नु भएको थियो। उहाँले संसदीय समितिहरू बनेको प्रसङ्ग निकाल्दै संसद कसरी चलिरहेको छ भन्ने बारेमा सबै स्पष्ट भएको बताउनु भएको थियो। संसद चलेपछि कतिवटा विधेयक पास गर्यो। संसदमा विधेयक कसले ल्याउँछ, सरकारले होइन, सरकारले कतिवटा विधेयक दियो। उहाँले भन्नुभएको थियो सरकारले बिजनेस नदिएपछि कसरी संसद चल्छ, उहाँको भनाइ थियो। कार्यक्रममा नेमवाङले इलाम क्याम्पसमा सोभियो सभापति भएको प्रसङ्गदेखि त्रिचन्द्र कलेजमा आइएससी पास गरेको स्मरण गर्नुभयो। उहाँले आफू अखिलको नेतृत्वमा हुँदा झापा सुनसरी धनकुटा हुँदै इलाम पुगेको सम्झँदै झापामा भएको हत्याकाण्डको प्रसङ्ग पनि सुनाउनु भएको थियो। उहाँले भन्नुभएको थियो प्रहरीले झापा हत्याकाण्ड भएको सुखानीमा आफूहरूलाई पक्राउ गरेर प्रहरीले 2 घण्टा रोकेको सम्झना सुनाउनु भयो। धरानप्रति ठुलो विश्वास रहेको उहाँले बताउनु भयो। यो बीचमा अगाडि बढ्यौँ कि पछाडि गयौँ भन्ने कुरा छलफल गर्नुपर्ने सुनाउनु भयो। धरान भन्ने बित्तिकै एक प्रकारको जोस आउने गरेको उहाँले सम्झना सुनाउनु भयो। नेमवाङले तराई मधेसदेखि हिमालसम्मका विविध जाति विविध भाषा धर्म र संस्कृति भएकाहरूलाई एक ठाउँमा उभ्याएर देशलाई एकजुट बनाउन उहाँको आग्रह रहेको थियो। धरानमा नेमवाङको थप भनाइको सार संक्षेप यस्तो थियो, चन्द्रमा र सूर्य अङ्कित झण्डा त्यति बेला छलफल चलेको मलाई सम्झना छ। यो 3 कुनै झण्डा भएन, त्यसलाई फेर्नुपर्छ। यो चन्द्रमा र सूर्य भएन, चन्द्रवंशी र सूर्यवंशी कुनै राजाको यसमा त पसिना गनाउँछ। संविधान सभामा छलफल चलेको थियो, कसले उठायो भन्नुहोला, म साह्रै बिर्सिने। धुमधाम छलफल चलेको थियो, कसले उठायो, तर धुमधाम छलफल भइसके पछाडि मैले नै प्रस्ताव राखेँ, जबसम्म आकाशमा चन्द्रमा र सूर्य रहन्छ तबसम्म नेपालको अस्तित्वलाई कसैले केही गर्न सक्दैन। यो भनेर यसलाई पास गराउन राष्ट्रिय झण्डा पास भयो। अहिले हामी राष्ट्रिय झण्डा बोकेर हिँडिरहेका छौँ। नेपालको नामै परिवर्तन गरौँ भन्ने छलफल पनि चल्यो। कुनै दिन यसका बारेमा तपाईँहरूसँग बसेर सल्लाह गरौँला, छलफल गरौँला। मैले यति भनेर राख्न खोजेको कुरा के हो त भन्दा हाम्रा छिमेकीका त्यति ठुलो देश दास त दास, तर नेपाल कहिले कसैको दास बनेन, सदा सर्वदा स्वतन्त्र रह्यो। यसको एउटै कारण हो, तराई मधेसदेखि हिमालसम्मका सबै जाति भाषा धर्म संस्कृतिका जनता एक ठाउँमा एकजुट भएर उभिएका छन्, त्यसैले नेपालले कसैको पनि दास बन्नु परेन, उहाँको भनाइरहेको थियो। दर्शक महानुभाव, खास गरी धरानमा सुभाष चन्द्र नेमवाङले गरेको अन्तिम एउटा खालको भाषण यही बनेको छ र यो एउटा इतिहासमा दर्ज पनि हुने भएको छ। र उहाँले मलाई हतारो छ, संसदको बैठक चलाउनु पर्ने छ, र उहाँले हरेक पटक भन्दै गर्दाखेरि मिल्नुपर्छ, सहमति गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। हरेक कुराहरू आउँदाखेरि, कुनै पनि विवादहरू आउँदाखेरि सहकार्य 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 हुनुपर्छ, सहकार्य गर्नुपर्छ, सहकार्यले नै अगाडि बढ्न सक्छ। सहमति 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 भनेर नै उहाँको अन्तिम भाषणमा पनि खास गरी सहमतिकै कुराहरू आएको थियो। सहमति गरेर नै यसको नामाकरण टुङ्ग्याउनु पर्ने भन्ने खालको आशय उहाँले व्यक्त गर्नुभएको थियो। र जात धर्म भाषा लिङ्गको आधारमा कुनै पनि विभेद, कुनै पनि साम्प्रदायिकता मञ्चाउन नहुने पनि उहाँले बताउनु भएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमाले स्वर्गीय संविधान सभाका अध्यक्ष पूर्व सभामुख सुभाष चन्द्र नेमवाङको निधनमा असोज 2 गते विशेष श्रद्धाञ्जली कार्यक्रम आयोजना गर्न भएको छ। नेमवाङको निधनप्रति गहिरो शोक व्यक्त गर्दै श्रद्धासुमन व्यक्त गरेको छ। केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालयको बैठकले उहाँको निधनप्रति शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। नेपाली राजनीतिमा पुर्याउनु भएको योगदानको कदर गर्दै श्रद्धासुमन अर्पण गरेको पार्टीका कार्यवाहक महासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। एमाले नेमवाङको निधनमा 3 दिन पार्टीको देशभरका सबै कार्यालयहरूमा झण्डा आधा झुकाउने बताइएको छ। उहाँको सम्मानमा आगामी असोजको 2 गते विशेष श्रद्धाञ्जली सभा कार्यक्रम आयोजना गर्ने जनाइएको छ। पार्टीको केन्द्रीय कार्यालयको आयोजनामा सो कार्यक्रम गर्न लागेको कार्यवाहक महासचिव गेवालीले बताउनुभयो। एमाले पार्टीका उपाध्यक्ष नेमवाङलाई सर्वाधिक लोकप्रिय, सरल, मृदुभाषी, कुशल समन्वयकारी नेताको रूपमा पनि चित्रण गरेको छ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्वर्गीय सुभाष चन्द्र नेमुवाङलाई नेपाली राजनीतिका सहमति र समझदारीको हिमायतीको रूपमा चित्रण गर्नु भएको छ। नेपालले नेमुवाङले संविधान निर्माणमा मात्र नभई सबै राजनीतिक दलहरूबीच सहमति र सहकार्यको माध्यमबाट मुलुकमा राजनीति परिवर्तनको हरेक मोडमा नेतृत्वदायी भूमिका निर्वाह गरेको समेत बताउनुभयो। एमाले उपाध्यक्ष समेत रहनुभएका संविधान सभा अध्यक्ष स्वर्गीय नेमुवाङको पार्थिव शरीरमा श्रद्धाञ्जली दिनका लागि एमाले मुख्यालय चारसाल पुग्नुभएका उहाँले सञ्चारकर्मी माझ उहाँलाई नेपालको राजनीतिक परिवर्तनको आन्दोलनको महान हस्ती समेत भएको बताउनुभयो। कुनै पनि समस्यालाई समाधान गर्ने कुरामा नेमुवाङले सधैँभरि लागिरहनु भएको उल्लेख गर्दै अध्यक्ष नेपालले उहाँको निधनबाट नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन र परिवर्तनको आन्दोलनले अपूरणीय क्षति बोर्नु परेको बताउनु भएको छ। उहाँले नेमुवाङलाई सबैलाई मिलाएर लैजान सक्ने क्षमताको धनी नेताको रूपमा पनि स्मरण गर्नु भएको छ। अध्यक्ष नेपालले संविधान निर्माणमा मात्र नभई त्यसको कार्यान्वयनमा पनि नेमुवाङको सधैँभरि जोड दिएको भन्दै उहाँले सो कार्यलाई पूर्णता दिने काममा आफूले सक्दो पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमुवाङको दृढताका कारण दोस्रो संविधान सभाबाट संविधान बनेको बताउनु भएको छ। दिवंगत नेमुवाङप्रति श्रद्धाञ्जली व्यक्त गरी सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले संविधान सभा अध्यक्ष नेमुवाङको संविधान बनाउने दृढताका कारण नै संविधान सभाबाट संविधान बन्न नसकेको बताउनु भएको हो। उहाँले नेमुवाङले त्यस बेलाको बाह्य दबावलाई थेक्दै संविधान जारी गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको बताउनुभयो। नेमुवाङ समन्वयकारी व्यक्ति भएको पनि उहाँले उल्लेख गर्नुभएको छ। उहाँले 2062-63 को आन्दोलनपछि नेमुवाङले राजनीतिक दलका नेताहरूसँग संवाद गरेर काम गरेको र उहाँ साझा व्यक्तिको रूपमा स्थापित भएको बताउनु भएको छ। महामन्त्री थापाले नेमुवाङले आफूलाई संसदमा कमी कमजोरी हटाउन सिकाउने गरेको पनि बताउनु भएको छ। आजका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक सारिएको छ। संविधान सभाका अध्यक्ष सुभाष नेमुवाङको निधनको शोकमा संसद बैठक सारिएको हो। बुधबार 1 बजे बस्ने भनिएको बैठक बिहिबार अर्थात् भोलि बस्ने गरी सारिएको संसदको महासचिव डाक्टर भरतराज गौतमद्वारा जारी सूचनामा भनिएको छ। सूचनामा भनिएको छ संविधान सभा अध्यक्ष पूर्व सभामुख एवं वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमुवाङको असामयिक निधन भएको कारण मिति 2080 भदौ 27 गते बुधबार दिनको 1 बजे बस्ने गरी तय भएको प्रतिनिधि सभाको बैठक उक्त मिति र समयमा बस्न नसक्ने भएकाले प्रतिनिधि सभा नियमावली 2079 को नियम 6 को उपनियम 3 बमोजिम सम्माननीय सभामुखज्यूले सभाको बैठक उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्ने प्रयोजनका लागि मिति 2080 भदौ 28 गते बिहिबार दिनको 3 बजे बस्ने गरी निर्धारण गर्नुभएको बेहोरा माननीय सदस्यहरूका लागि जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर सूचना प्रकाशित भएको छ। संविधान सभाका अध्यक्ष पूर्व सभामुख एवं नेकपा एमालेका उपाध्यक्ष सहित मंगलबार नेपालको राजनीतिले 3 जना हस्ती गुमाएको छ। नेमुवाङसँगै नेकपा एकीकृत समाजवादीका सल्लाहकार परिषद सदस्य शंकर विश्वकर्माको पनि हृदयघातकै कारण मंगलबार निधन भएको छ भने जनता समाजवादी पार्टी जसपा केन्द्रीय सदस्य एवं प्रदेश सांसद बिन्दु कुमारी यादवको निधन भएको छ। 44 वर्षीय यादवको मंगलबार निधन भएको हो। नेकपा एकीकृत समाजवादी पार्टीका सल्लाहकार परिषद सदस्य शंकर विश्वकर्माको हृदयघातका कारण मंगलबार बिहान निधन भएको जनाइएको छ। पारिवारिक स्रोतका अनुसार उहाँको दाह संस्कार मंगलबार नै गरिएको उल्लेख गरिएको छ। यसैबीच 44 वर्षीय जसपाकी केन्द्रीय सदस्य यादवको मंगलबार बिहान 8:30 बजे निधन भएको हो। उहाँ 2 वर्ष अघिदेखि पाठीगरको मुखको क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। 10 दिनदेखि प्रादेशिक अस्पताल जनकपुरको आइसियु कक्षमा भर्ना भएर उहाँ उपचाररत रहनु भएको थियो। यादव समानुपातिक सांसद हुनुहुन्थ्यो। दोस्रो मधेस आन्दोलनमा उहाँको सक्रिय भूमिका थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन जाने प्रतिनिधि मण्डलका सदस्यको संख्या बढीमा 10 जनाको हुने भएको छ। यसअघि प्रधानमन्त्री कार्यालयको निर्देशनमा तयार पारिएको सूचीमा 24 जना सदस्यको नाम राखिएको थियो। प्रधानमन्त्री प्रचण्डले भ्रमणमा प्रतिनिधि मण्डलमा अनिवार्य आवश्यकता बाहेक सूचीमा रहेका सदस्यहरूको आकार घटाउन निर्देशन दिएपछि प्रधानमन्त्री कार्यालयले बढीमा 10 जना हुने गरी नयाँ सूची तयार पारेको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रतिनिधि मण्डलमा प्रधानमन्त्रीसँगै उहाँको सचिवालयका 2 जना सुरक्षाकर्मी, स्वकीय सचिव गंगा दाहाल र फोटोग्राफर प्रदीप राज वन्त रहनेछन्। त्यसै राष्ट्र मन्त्रालयबाट मन्त्री एनपी साउद मंगलबार नै पूर्व तयारीका लागि न्युयोर्क प्रस्थान गरिसक्नु भएको छ। उहाँसँग उहाँका स्वकीय सचिव दीपक राज जैनी पनि न्युयोर्क जानु भएको छ। परराष्ट्रबाट सचिव भरतराज पौड्याल, चीफ अफ प्रोटोकल दिलीप कुमार पौडेल र थप 1 जना प्रोटोकल अधिकृत पनि रहने जनाइएको छ। अमेरिकाबाट न्युयोर्क स्थित नेपाली स्थायी नियोगका प्रतिनिधि लोकबहादुर थापा सहितका अधिकारीहरू र वाशिंटन डीसीमा रहेको नेपाली दूतावासबाट राजदूत श्रीधर खत्री सहित अन्य पदाधिकारीहरू गरी थप 14 जना प्रतिनिधि मण्डलमा जोडिनेछन्। यससँगै महासभामा नेपालको तर्फबाट सहभागिता जनाउन प्रतिनिधि मण्डलको संख्या 24 जना हुने बताइएको छ। प्रधानमन्त्री नेतृत्वको बाँकी प्रतिनिधि मण्डलमा 30 भदौमा महासभाको 78औं सभामा सहभागी हुन न्युयोर्क प्रस्थान गर्ने कार्यसूची छ। प्रधानमन्त्री प्रचण्डले महासभामा नेपालका
तर्फबाट 4 असोजमा सम्बोधन गर्ने बताइएको छ। त्यसपछि असोज 5 मा प्रधानमन्त्री प्रचण्ड अमेरिकाबाट सिधै चीन प्रस्थान गर्ने कार्यसूची छ। अमेरिकाबाट चीन जाने भ्रमण दलको सूची भने अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। परराष्ट्र स्रोतका अनुसार अहिलेसम्म चीन जाने भ्रमण दलको सूची प्रारम्भिक चरणमा रहेको जनाइएको छ। मंगलबार नै न्युयोर्क प्रस्थान गर्नुभएका परराष्ट्र मन्त्री साउथ बिहिबार आयोजना हुने युएनको शान्ति निर्माणमा शिक्षाको भूमिका विषय कार्यक्रममा नेपालको तर्फबाट सहभागिता जनाउनु हुनेछ। नेपाल हाल युएनको शान्ति निर्माण सम्बन्धी आयोगको सदस्य राष्ट्र रहेको जनाइएको छ। नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको एक दुर्लभ भाषण इजरायलले नेपाललाई बुझाएको छ। इजरायली राजदूत हनन गोल्डबर्गरले राष्ट्रपति रामचन्द्र पौडेललाई हस्तान्तरण गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको कार्यकालमा सन् 1960 मा इजरायल र नेपाल बीच दौत्य सम्बन्ध स्थापना भएको थियो। सन् 1948 मा राज्यका रूपमा स्थापित इजरायलसँग बीपी कोइरालाले सिङ्गो विश्वले स्वतन्त्र अस्तित्व स्वीकार नगरिसकेको अवस्थामा स्वतन्त्र राष्ट्र स्वीकार गर्दै दौत्य सम्बन्ध स्थापना गर्नुभएको थियो। सो दौत्य सम्बन्ध कायम भएपछि सन् 1960 को 15 अगस्तमा इन्टरनेशनल कन्फरेन्स अन साइन्स इन द एडभान्समेन्ट अन न्यू स्टेटको प्रमुख अतिथिको हैसियतमा बीपी कोइरालाले गरेको भाषण राष्ट्रपति पौडेललाई राजदूत गोदेरले उपहार स्वरूप हस्तान्तरण गरेको उल्लेख छ। राजदूत गोदेरले यस्तो भाषण धेरै मेहनतका साथ खोजी गरेर आफूले फेला पारेको र बीपी कोइरालाकै अनुयायी नेपालको राष्ट्र प्रमुख भएका बेला हस्तान्तरण गर्न पाउँदा खुसी लागेको बताएको प्रेस सल्लाहकार पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले बीपीको यस्तो ऐतिहासिक दस्तावेज उपहार उपलब्ध गराएकोमा धन्यवाद दिनुभएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हङकङबाट ल्याइएको झण्डै 61 किलो सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा उझाउने तयारी गरेको छ। प्रतिवेदनको लेखन सकेर बुझाउने तयारी गरिएको नेपाल प्रहरीका प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभयो। संगठित अपराधको यस मुद्दामा अनुसन्धान भइरहेकोमा यसै महिनाको 31 गते 60 दिन पुग्ने भएकाले सो अवधिसम्म मुद्दा अदालतमा पुग्नुपर्छ। प्रतिवेदन लेखन लगभग सकिएको र केही प्राविधिक काम बाँकी रहेको सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण वज्राचार्यले जानकारी दिनुभयो। उक्त सुन तस्करी प्रकरणमा अहिलेसम्म प्रहरीले 31 जनालाई पक्राउ गरेकोमा 30 जना प्रहरी हिरासतमा छन्। पक्राउ परेकोमा भन्सार कार्यालयका कर्मचारी सहित नेपाल, भारत र चिनिया नागरिक पनि छन्। चिनिया नागरिकले त नेपाली नागरिकता समेत लिएको खुलासा भएको छ। तस्करीमा भन्सारका कर्मचारीकै मिलिमतो रहेको पाइएकाले पछिल्लो समयमा प्रहरीले भन्सार अधिकृत पुष्पा जोशी सहित नायब सुब्बा, कमल परियार र वीरेन्द्र नेपालीलाई पक्राउ गरेको थियो। गएको साउन 3 गते राजस्व अनुसन्धान विभागको अपरेसनका क्रममा हङकङबाट ब्रेक सोमा हालेर ल्याइएको उक्त सुन सिनामङ्गल स्थित भन्सार कार्यालय अगाडिबाट बरामद भएको थियो। सुन भन्सार पास भएर निस्किएको थियो। विभागले आवश्यक अनुसन्धान सकेको 18 दिनपछि सुन प्रकरणको अनुसन्धान अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको छ। ब्रेक्सो सहित 155 किलो भएको पाइए पनि गाल्दा 60 किलो 716 ग्राम शुद्ध सुन भएको थियो। अहिले उक्त सुन नेपाल राष्ट्र बैंकको संरक्षणमा छ। यसैबीच 60 किलो सुन तस्करी प्रकरणको मुख्य योजनाकार चिनिया गिरुवा भएको निष्कर्षसहित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान निष्कर्षमा पुर्याएको छ। सुन तस्करी र संगठित अपराधको कसुरमा अनुसन्धान सकेर सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा राय सहितको प्रतिवेदन बुझाउँदैछ। सरकारी वकिललाई बुझाउन सीआईबीले तयार पारेको रायमा सुन तस्करी प्रकरणमा मुख्य योजनाकार चिनिया नागरिकको गिरोहलाई मानिएको छ। नेपालमा व्यवस्थापनको जिम्मेवारी भने तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङले लिएको सीआईबीका अनुसन्धान अधिकृतहरू बताउँछन्। साउन 3 मा राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर सुन सहित 155 किलो ब्रेक प्याड बरामद गरेको थियो। त्यसबेला भन्सार एजेन्ट राजेन्द्र राई र ट्याक्सी चालक अशोक लामा पक्राउ परेका थिए। अर्को दिन रेडी ट्रेडका सञ्चालक दिलीप भुजेल, उनका मामा रामकुमार भुजेल, हर्कराज राई, तिब्बती मूलका भारतीय नागरिक थाप्तेन छिरिङ लगायत पक्राउ परेका थिए। विभागले 19 दिनसम्म अनुसन्धान गरेर यसमा संगठित अपराध पनि आकर्षित हुने भन्दै थप अनुसन्धानका लागि सीआईबीलाई जिम्मा लगाएको थियो। सीआईबीले बरामद सुन जोख्न पठाउँदा 60 किलो सुन मात्रै ब्रेक प्याडमा रहेको पाइएको थियो। त्यसो त प्रकरणमा पक्राउ परेका बेल्जियन नागरिक दावा छिरिङको माओवादी केन्द्रका नेताहरूसँग सम्बन्ध देखिएको थियो। रोल्पाकी माओवादी नेत्री अमला रोकाका श्रीमान दावाले त्यो सम्बन्धको दुरुपयोग गरेर गैर कानुनी गतिविधि गरिरहेको खुलासा भएको छ। उनले नेपालमा बसेर अनलाइन जुवा, अवैध कल सेन्टर लगायतका गतिविधि गरेको पाइएको छ। उच्च राजनीतिक नेतृत्व र प्रहरी प्रशासनसँग सम्बन्ध भएका कारण उनी यसअघि जोगिँदै आएका थिए। 2076 पुस 7 मा सीआईबीले नेपालमा बसेर आपराधिक क्रियाकलापमा संलग्न चिनिया नागरिकको समूह विरुद्ध अपरेसन चलाएको थियो। उपत्यकाका विभिन्न ठाउँमा एकैसाथ अपरेसन चलाएर 122 जना चिनिया नागरिकलाई पक्राउ गरिएको थियो। नेपाल स्थित चिनिया दूतावाससँगको समन्वयमा चलाइएको अपरेसनमा दावा लामा पनि खोजीको सूचीमा थिए। तर तत्कालीन प्रहरी नेतृत्वसँग निकट सम्बन्ध भएका कारण उनी जोगिएका थिए। त्यसबेला माओवादी नेता वर्षमान पुन, तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुन, पासाङ लगायतसँग उनले खिचाएको फोटो सार्वजनिक भएको थियो। सुन तस्करी प्रकरणमा उनी अनुसन्धानको दायरामा तानिएपछि त्यो सम्बन्धको चर्चा बाहिर आयो। त्यसक्रममा पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालदेखि धीरज प्रताप सिंहसम्म जोडिए। सिंहको दाबीमा दावाले उनलाई सीआईबी प्रमुख भएका बेला चिनिया नागरिकका गतिविधि सहित विभिन्न विषयमा सुराकी दिने गरेका थिए। अनुसन्धान चलिरहेका बेला
विमानन विभागका महानिर्देशक झलकराम अधिकारी र विध ल्याबका सञ्चालक भीमकान्त भण्डारीको पनि दावासँग सम्बन्ध रहेको खुल्यो। सिआइबीले अधिकारी र भण्डारी दुवैसँग बयान लिए पनि प्रतिवादी बनाउने गरी आधार नदेखिएको बताएको छ। ब्युरोले दावासँग सम्बन्ध देखिएको भन्दै पूर्व उपराष्ट्रपति पुत्र दिपेश पुनसँग पनि बयान लिएको छ। उनी पनि यसमा प्रतिवादी बन्ने छैनन्। त्यसो त सिआइबीले पक्राउ परेका विदेशी नागरिक मध्ये सौतेन भनिने दिङ शेख फा, अली भनिने ली वेन, स्टेप र रोजर भनिने ली नेन्काई, एलेक्स भनिने याओ पुचिङ र तिब्बती मूलका भारतीय नागरिक टासी भनिने थुप्तेन छिरिङलाई मुख्य आरोपी मानेको छ। नेपाली पक्षको व्यवस्थापनको जिम्मा भने दावा छिरिङले गरेको भनिएको छ। स्रोतका अनुसार हङकङबाट ब्रेक प्याड, खानेपानीको धारा, दारी काट्ने मेसिन लगायत भित्र राखेर सुन आउने गरेको थियो। यसमा विमानस्थल भन्सार कार्यालयका केही कर्मचारी समेतको मिलिमतोमा सामान भन्सार जाँच पास गराउने गरेको पाइएको सिआइबी स्रोतले बताएको छ। सिआइबीले कर्मचारीको पनि संलग्नता देखिएको भन्दै भदौ 23 मा भन्सार अधिकृत पुष्पा जोशी, नायब सुब्बा द्वय, कमल परियार र वीरेन्द्र नेपाललाई पक्राउ गरेको छ। भन्सारका थप केही अधिकृतलाई शङ्काको घेरामा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। स्रोतका अनुसार भन्सारसम्म आइपुगेपछि बाहिर निकालिने सुन ओसार प्रसारका लागि भाडाका गाडीहरू प्रयोग गर्ने गरिएको पाइएको छ। 60 किलो सुन भने ट्याक्सीमा ल्याइएको पाइएको छ। यद्यपि चिनिया तस्करहरूको गिरोहले भाडामा लिएका अरू 3 वटा गाडी मार्फत पनि सुन ओसार्ने गरेको पाइएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतले भनेका छन् तिनी गाडीको मुभमेन्टलाई ट्र्याक गर्दै जाँदा उपत्यकाका विभिन्न स्थानमा रहेका गोदाम फेला परेको थियो। राजस्व अनुसन्धान विभागले साउन 13 मा टोखामा सुनलाई पगालेर रिसाइज गर्ने फ्याक्ट्री फेला पारेको थियो। साउन 11 मा लाजिमपाट स्थित एक घरको फ्ल्याटमा छापा मारिएको थियो भने 10 साउनमा सोरखोटे स्थित तस्कर समूहले भाडामा लिएको एक घरमा छापा मारेर सुन गाल्ने मेसिन सहित सामग्रीहरू बरामद गरेको थियो। साउन 3 मा सिआइबीले बालुवाटार स्थित गोदाममा छापा मारेको थियो। त्यस क्रममा ब्रेक प्याडहरू बरामद भए पनि सुन भने भेटिएको थिएन। सिआइबीले अनुसन्धानका क्रममा सुन ल्याइएको हङकङ र सुनको गन्तव्य मुलुक भारतमा पनि टोली पठाएको थियो। हङकङमा ब्युरोका एसएसपी दिनेश आचार्य गएका थिए भने भारतमा प्रहरी नायब उपरीक्षक डीएसपी धर्मराज भण्डारी जानु भएको थियो। ब्युरोका एक अधिकृतका अनुसार सिआइबीले कानुनी सहायता सम्बन्धी सन्धि नहुँदा हङकङबाट पर्याप्त सहयोग पाएन। भारतमा पनि अनुसन्धान अधिकृत तहको सम्बन्धका कारण प्रहरीले सहयोग पाउने गरेको छ। स्रोतका अनुसार भारत गएको टोलीले दावाका मुख्य सहयोगी टोखाका सुमन खरेललाई पक्राउ गरेर ल्याएको थियो। खरेल मार्फत त्यसमा सुन चाँदी व्यवसाय महासंघ बाराका अध्यक्ष शिवकुमार सर्राफ पनि जोडिएका थिए। हाल उनी पनि सिआइबी हिरासतमा छन्। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार नेपालमा पक्राउ परेका चिनिया नागरिक मध्ये एलेक्स भनिने चिनिया नागरिक याओ पुचेङ 2019 सेप्टेम्बर 19 मा भारतको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेको भेटिएको छ। हङकङबाट एयर इन्डियाको विमान मार्फत भारत गएका उनको साथमा 5 किलो सुन बरामद भएको थियो। अली भनिने ली वेङ सुन र जेक्विङ लिन पनि भारतमा पक्राउ परेर छुटेका व्यक्ति भएको विवरण प्रहरीले भारतीय सुरक्षा स्रोतबाट प्राप्त गरेको जनाइएको छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार पुराना घटनाक्रमहरूसँग जोड्दा चिनिया गिरोह भारतमा पक्राउ परेपछि नेपाली मार्गमा प्रयोग हुन सक्ने देखिएको छ। दर्शक महानुभाव, सुन तस्करी प्रकरणमा दावासँग सम्बन्ध जोडिएका हाई प्रोफाइललाई प्रतिवादी नबनाइने भएको छ। सँगसँगै भारतमा पक्राउ परेपछि तस्करहरूले नेपालमा तस्कर गर्ने गरेको पाइएको छ। तर 60 किलो सुन तस्करी प्रकरणमा दावासँग जो जसको सम्बन्ध देखिएको छ हाई प्रोफाइलहरूलाई प्रतिवादी नबनाइने बताइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 60 किलो सुन तस्करी प्रकरणका मुख्य योजनाकारहरूलाई अदालतमा पेश गर्ने चर्चा चलिरहँदाखेरि नेपालमा सुन तस्करीहरूलाई समाउने धमाधम समाउने भनेर सिआइबीले अनुसन्धान गरिरहेको छ, समायो भनिरहेको छ र अहिले पनि भन्सारमा कडाई गर्नका लागि नेतृत्वले दबाब दिइरहेको छ। भन्सार कार्यालयका कर्मचारीहरूले हामीलाई अनावश्यक दबाब दिएको भन्दै आन्दोलनमा उत्रिरहेका छन्। तर पनि नेपालमा फेरि सुनहरू भेटिने क्रम जारी छ। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट 1 किलो अवैध सुन बरामद भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोलीले मंगलबार सुन बरामद गरेको छ। उक्त सुन विदेशबाट विमान मार्फत आएको स्रोतले बताएको छ। त्यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, खास गरी यति धेरै सुन समातिँदा पनि र विमानस्थल भन्सार कार्यालयबाट नै सुन बाहिरिएको भनेर फेरि 1 किलो सुन बरामद भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लुम्बिनी प्रदेश सरकारले प्रदेश सभाको वर्षीय अधिवेशन अन्त्य गर्न सिफारिस गरेको छ। मंगलबार वर्षको मन्त्री परिषद बैठकले मंगलबार राति 12 बजेदेखि वर्षीय अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा गृहमन्त्री सन्तोष कुमार पाण्डेले जानकारी दिनुभएको छ। मन्त्री परिषद बैठकले प्रदेश सभाको संगठन संरचना र अस्थायी दरबन्दी स्वीकृत गरेको छ। त्यस्तै प्रदेश लोकसेवा आयोगको कार्यालय राजधानी क्षेत्रमा स्थापना गर्न भवनको व्यवस्थापन गर्ने निर्णय गरेको पनि मन्त्री पाण्डेले बताउनुभयो। मन्त्री परिषद बैठकले बर्दिया जिल्लामा बाढीबाट बेपत्ता भएकालाई परिवारलाई राहत उपलब्ध गराउने, बाघ आक्रमण परेर मृत्यु भएका परिवारलाई 1 लाख रुपैयाँ राहत उपलब्ध गराउने निर्णय गरेको छ। बाँकेमा भएको बस दुर्घटनामा परेर घाइते भएकाहरूको उपचारका लागि सहयोग उपलब्ध गराउने समेत सरकारले निर्णय गरेको छ। यो सँगै लुम्बिनी प्रदेश सभाको वर्षीय अधिवेशन अन्त्य भएको जनाइएको छ।
काठमाडौँ महानगरपालिका 32 स्थित बालकुमारीमा रहेको आकाशे पुल मुनि रातको समयमा फोहोर फाल्ने 19 जनालाई महानगरपालिकाले जरिवाना तिराएको छ। महानगरपालिकाको नगर प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएर जरिवाना तिराएको। जरिवाना बापत उनीहरूबाट 50,500 रुपैयाँ असुली गरिएको महानगरले जनाएको छ। स्थानीयको गुनासोपछि महानगरपालिकाको प्रहरीले सोमबार राति सो क्षेत्रमा छड्के अनुगमन गरेको थियो। सो क्रममा उनीहरूलाई नियन्त्रणमा लिएर जरिवाना तिराएर छाडिएको महानगरपालिकाले जनाएको छ। स्कुल सञ्चालकहरूको विरोधपछि सरकार निजी विद्यालयलाई 5 वर्षभित्र नाफारहित गुठीमा परिणत गर्ने निर्णयबाट पछाडि हटेको छ। निजी विद्यालयहरू कम्पनीमै रहने कि गुठीमा जान्ने भन्ने ऐच्छिक मात्र हुने गरी सङ्घीय शिक्षा विधेयक तयार भएको जनाइएको छ। मन्त्री परिषदले पारित गरेर संसदमा दर्ता गर्न लागेको विधेयकमा हाल कम्पनी ऐन अनुसार सञ्चालित विधेयकहरूलाई 5 वर्षभित्र गुठीमा रूपान्तरण गर्ने व्यवस्था राखिएको छैन। जबकि साउन 16 मा मन्त्री परिषदले नै पास गरेको विधेयकमा हाल कम्पनी ऐन अनुसार सञ्चालित विद्यालयहरूलाई दायित्व फरफारक गरी 5 वर्षभित्र गुठीमा रूपान्तरण हुनुपर्ने गरी व्यवस्था राखिएको थियो। त्यसको विरोधमा निजी शैक्षिक संस्थाहरूले विद्यालय बन्द गर्ने लगायतका आन्दोलन घोषणा गरेका थिए। त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदले पास गरेको विधेयकमा हेरफेर भएको भन्दै संसदमा दर्ता गर्न रोकेका थिए। निजी स्कुल सञ्चालकहरूलाई माग सम्बोधन गर्ने भन्दै आन्दोलन स्थगित गर्न लगाए। अहिले गुठीमा जाने कि कम्पनीमै रहने भन्ने ऐच्छिक मात्र हुने गरी विधेयक पास भएको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले भन्नुभयो, अब अर्को संसद बैठकमा यो दर्ता हुन्छ। प्रस्तावित विधेयकमा निजी विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था पुरानै कायम रहेको प्रवक्ता शर्माले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, गुठीमा जाने चाहने जान्छन्, नचाहने कम्पनीमा रहन पाउँछन्। अब नयाँ खुल्ने विद्यालय चाहिँ गुठीमा सञ्चालन हुनुपर्नेछ उहाँको भनाइ छ। लामो समय निजी स्कुलहरू सार्वजनिक सरह जिल्ला शिक्षा कार्यालयमा दर्ता हुने गरेका थिए। 2058 मा शिक्षा ऐनमा भएको 7औं संशोधनले निजी विद्यालयलाई कम्पनी ऐन वा शैक्षिक गुठीमा जानुपर्ने व्यवस्था गर्यो। अपवाद बाहेक सबै स्कुल कम्पनी ऐन अनुसार दर्ता भए। पछिल्लो पटक 2075 मा बनेको उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले 7 वर्षभित्र गुठीमा लैजान सिफारिस पनि गरेको थियो। प्याप्सनका अध्यक्ष डिके ढुङ्गानाले सरकारसँगको छलफलमा पुरानो व्यवस्था कायम राख्नुपर्ने सम्झौता गरेर आन्दोलन स्थगित गरेको बताउनु भएको छ। यसैबीच सरकारले संसदमा दर्ता गर्ने तयारीको अन्तिम चरणमा रहेको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा माध्यमिक शिक्षा परीक्षा यसई नरहने प्रस्ताव गरिएको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माका अनुसार अब कक्षा 10 को परीक्षा विद्यालयले सञ्चालन गर्ने र कक्षा 12 को परीक्षा मात्र राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने जनाइएको छ। विद्यालयको तहगत संरचनालाई परिवर्तन गरेर प्रारम्भिक बाल कक्षादेखि 8 लाई आधारभूत तह र 9 देखि 12 लाई माध्यमिक तहको रूपमा निर्धारण गरेको थियो। त्यसपश्चात कक्षा 10 को परीक्षालाई माध्यमिक शिक्षा परीक्षा र कक्षा 12 को परीक्षालाई विद्यालय शिक्षाको अन्तिम परीक्षा बनाइएको थियो। पर्वतका राजीव रिमालले हालै मात्रै निजामती सेवाको शाखा अधिकृत पास गरेका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उनलाई स्याङ्जाको कालीगण्डकी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी वहन गर्न भदौ 4 मा पत्र थमाएको थियो। कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र पाण्डेको सरुवा भएपछि खाली रहेको पदमा मन्त्रालयले रिमाललाई खटाएको थियो। मन्त्रालयले पत्र दिएको 21औं दिनमा सोमबार कार्यालय हाजिर हुन स्याङ्जा पुग्नुभएका रिमालले हाजिर गर्न पाउनु भएन। गाउँपालिका अध्यक्ष खिमबहादुर थापाले आफूहरूको संघीय सरकार अन्तर्गतको सामान्य प्रशासन मन्त्रालयसँग लडाई भइरहेकाले हाजिर गराउन नसक्ने जवाफ दिएको रिमालले बताउनु भएको छ। यो व्यक्तिगत लडाई होइन, गाह्रो नमान्नु होला, हाम्रो लडाई मन्त्रालयसँग चलिरहेको छ। पालिका प्रमुख थापाको भनाइ उद्धृत गर्दै रिमालले भन्नुभयो, सहजीकरण गरिदिनुहुन्छ भने गरिदिनुहोस्, होइन भने माफ गर्नुहोला, तपाईँलाई हाजिर गराउन सक्दैनौँ, उहाँको भनाइरहेको छ। हाजिरी गर्न नपाएपछि रिमाल सोमबार नै काठमाडौँ फर्किनुभयो। त्यहाँ कहाँ बस्ने ठेगानै भएन, त्यही भएर काठमाडौँ फर्किए। अब मन्त्रालय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पुगेर छलफल गर्छु उहाँले भन्नुभएको छ। पालिकाले रिमालले ल्याएको पत्रमा सामान्य प्रशासन मन्त्रालयलाई प्रतिप्रश्न पठाउँदै गम्भीर ध्यानाकर्षण भएको समेत उल्लेख गरेको छ। पालिकाले प्रमुख प्रशासकीय अधिकृत पद रिक्त नभएको समेत दाबी गरेको छ। प्रमुख प्रशासकीय अधिकृत पद रिक्त नभएको अवस्थामा पालिकालाई जानकारी नगराई 3 तहको सरकारमध्ये सबैभन्दा जनतासँग प्रत्यक्ष जोडिएको स्थानीय सरकारसँग सरसल्लाह नै नगरी कामकाजमा खटाइएको विषयमा हाम्रो आपत्ति रहेकाले पत्रमा भनिएको छ। मन्त्रालयबाट खटाउनु भएका प्रमुख प्रशासकीय अधिकृत श्री राजीव रिमाललाई कार्यालयमा राखी कामकाजमा खटाउन असमर्थ भएकाले उहाँलाई हाजिर नगराई फिर्ता पठाइएको बेहोरा जानकारी गराइन्छ भनिएको छ। त्यस्तो त कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापाले स्थानीय तहमा कर्मचारी पठाउने नाममा आफू खुसी गरिरहेकाले प्रवृत्ति विरुद्ध उत्रिनु परेको बताउनुभयो। रिक्त नभएको पदमा पनि रातारात रिक्त बनाएको उहाँको आरोप छ। भदौ 3 गते राति 12 बजे प्रमुख प्रशासकीय पद रिक्त बनाए पनि आफूहरूलाई पछिल्लो दिन मात्रै जानकारी गराइएको थापाको भनाइरहेको छ। थापाका अनुसार यसअघि त्यहाँ कार्यरत देवेन्द्र पाण्डे गण्डकी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरुवा हुनुभएको छ। थापाले स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतलाई कम्तीमा पनि 2 वर्ष निरन्तर काम गर्ने गरी पठाउनु पर्ने माग आफूहरूले राख्दै आएको बताउनु भएको छ।
नेपाल रेडक्रस सोसाइटी गोर्खा शाखाको एम्बुलेन्स चितवनको मोटर ग्यारेजमा पाटपुर्जा फुस्काएर स्क्रैप गरेर राखिएको अवस्थामा भेटिएको छ। बाचार छ 9353 नम्बरको उक्त एम्बुलेन्सको पाटपुर्जा कार्य समितिलाई थाहा नै नदिई काटकुट गरेर निकालिएको पदाधिकारीहरूले गुनासो गरेका छन्। मर्मतका लागि बन्दै लगिएको एम्बुलेन्स आफूलाई जानकारी नदिई टुक्र्याइएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। एम्बुलेन्स कै भनेर सोद्धा मर्मत गर्न चितवन लगिएको छ भनेर जवाफ दिने गर्थे कार्य समितिका एक पदाधिकारीले भने, तर अहिले बुझ्दा सबै पाटपुर्जा काटकुट गरेर 95,000 मा बेचिसकेका रहेछन्। कार्य समितिमा छलफल नगरी संस्थाका केही सीमित व्यक्तिले एम्बुलेन्स बेचेर लाभ लिएको उनीहरूको आरोप छ। कार्य समितिको निर्णय बेगर एम्बुलेन्स बेच्न नपाउने भए पनि एकलौटी ढङ्गले मनोमानी गरिएको भन्दै उनीहरूले आक्रोश समेत व्यक्त गरेका छन्। नियमअनुसार संस्थाको नाममा रहेको एम्बुलेन्स बेच्न वा टुक्र्याउन संस्थाको कार्य समितिले अनिवार्य निर्णय गरेको हुनुपर्छ, तर कार्य समितिलाई थाहा नै छैन। उता एम्बुलेन्स टुक्र्याएर कवाडीमा बेचिसकेका छन् कार्य समितिका एक पदाधिकारीले भनेका छन्। उनका अनुसार यही भदौ 5 गते बसेको कार्य समिति बैठकमा एम्बुलेन्सको कुरा उठान गर्दा सभापति यदुविलास भट्टराई र कार्यालय प्रमुख सुभाष घिमिरेले चितवनमा मर्मतका लागि लगिएको जवाफ दिएका थिए। जिल्ला एम्बुलेन्स व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी दिनेश सागर भुषालले कुनै पनि एम्बुलेन्स बिक्री गर्न वा टुक्र्याउन सम्बन्धित संस्थाको निर्णय अनिवार्य हुनुपर्ने बताउनु भएको छ। तर रेडक्रसका केही सीमित व्यक्तिले आफूखुसी एम्बुलेन्स पाटपुर्जा फुस्काएर बेचेको र अहिलेसम्म संस्थाको खातामा पैसा पनि जम्मा नगरेको एक पदाधिकारीले बताएका छन्। किसानका खेतीपातीमा लाग्ने बाँदर नियन्त्रणका लागि धनकुटाका सामुदायिक वनहरूमा वनजन्य फलफुल खेती सुरु गरिएको छ। कोशी प्रदेश सरकारको 10 लाखको सहयोगमा आर्थिक वर्ष 2079-80 देखि डिभिजन जिल्ला वन कार्यालयले उक्त कार्यक्रम सुरुवात गरेको हो। प्रदेश सरकारको प्रदेश वन विकास कार्यक्रम अन्तर्गत करिब 8 हेक्टर 157 रोपनीमा फलफुल खेती गरिएको छ। जिल्लाका 7 वटा सामुदायिक वनमा विभिन्न नौजातका 12,700 वनजन्य फलफुलको बिरुवा रोपिएको कार्यालयका योजना अधिकृत राजन राईले जानकारी दिनुभयो। पाखरीवास नगरपालिकाको जनता सामुदायिक वन, महालक्ष्मी नगरपालिकाको अर्खौली, छथर झोरपाटी गाउँपालिकाको गोगनपानी, धनकुटा नगरपालिकाको ढोडेनी कालीवन र लामाटार, चौबिसे गाउँपालिकाको बोटेनी र सागुरीगढी गाउँपालिकाको जोगीथुम्का सामुदायिक वनमा बिरुवा रोपिएको छ। प्रत्येक सामुदायिक वनमा कटहर, अम्बा, अमला, जामुन, लप्सी, बर्रु, ओखर, हलुवाबिद र चिउरीका 1,1200 देखि 1,019 वटा बिरुवासम्म रोपिएको उहाँले जानकारी दिनुभयो। वनजन्य फलफुलका बिरुवा रोपेपछि आगामी दिन किसानलाई बाँदरको आतंकबाट राहत मिल्ने, वनको जैविक विविधताको संरक्षणमा टेवा मिल्ने कार्यालयका प्रमुख भरतबाबु श्रेष्ठले बताउनुभयो। बाँदरले वनमा नै खान पाएपछि किसानलाई दुःख दिने छैनन् उहाँको भनाइ छ। यस कार्यक्रमलाई निरन्तरता दिँदै यो वर्ष पनि करिब 10,000 वनजन्य बिरुवा रोप्न तयार भइरहेको योजना अधिकृत राईले जानकारी दिनुभयो। उक्त कार्यक्रमका लागि चालु आर्थिक वर्षमा प्रदेश सरकारको 5 लाख बराबरको कार्यक्रम छुट्याएको उहाँले बताउनुभयो। जिल्लामा हाल 387 सामुदायिक वन रहेको जनाइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 5 महिनामै वाणिज्य विभागका महानिर्देशकलाई हटाएको छ। मुख्य चाडपर्वको मुखमै बजार अनुगमन तीव्र बनाउनु पर्ने बेला मन्त्रालयले विभागका महानिर्देशक गजेन्द्र ठाकुरलाई मन्त्रालयमा तानेको छ। वाणिज्य विभागका महानिर्देशक ठाकुर सहित बजार अनुगमन शाखा प्रमुख समेतको सरुवा भएको विभागले जनाएको छ। विभागका महानिर्देशक ठाकुर, अनुगमन शाखा प्रमुख उपसचिव होमनाथ भट्टराईले लगायतको मन्त्रालयमा सरुवा भएको छ। विभाग स्रोतले भनेको छ 27 चैतमा ठाकुर विभागको महानिर्देशक नियुक्त हुनुभएको थियो। आफ्नो कार्यकाल 5 महिना 29 दिन पुगेकै दिन ठाकुर सरुवामा पर्नुभयो। ठाकुरलाई मन्त्रालयको आपूर्ति व्यवस्था तथा उपभोक्ता हित संरक्षण महाशाखामा पठाइएको जनाइएको छ। सहकारी विभागले सहकारीका सञ्चालकहरूलाई आफ्नो जिम्मेवारी र जवाफदेहिताबाट नपन्छन निर्देशन दिएको छ। संस्था राम्रैसँग सञ्चालन हुँदा संस्थागत संलग्नताको पदीय हैसियतसहित आफूलाई परिचय गराउने, तर संस्थामा केही समस्या देखिनासाथ पन्छिने गरेको भन्दै विभागले सामूहिक दायित्व लिन र जवाफदेही बन्न देशभरका सहकारी सञ्चालकहरूलाई भनेको छ। सञ्चालक समितिमा त्यत्तिकै राखिदिएका छन्। सञ्चालक समितिको सदस्य भए पनि मलाई केही थाहा छैन, सबै अध्यक्ष र व्यवस्थापकलाई मात्रै थाहा छ भनी जिम्मेवारीबाट पन्छिन खोज्ने गरेको देखिएको छ। विभागले भनेको छ केही व्यक्ति भने जिम्मेवारीबाट अलग गराइ पाऊँ भनी विभागमा आउने गरेका छन्। सहकारी संघ संस्थामा सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति र सम्पूर्ण शेयर सदस्य समेतको सामूहिक जिम्मेवारी हुने विभागले स्मरण समेत गराएको छ। विभागले प्रत्येक सञ्चालक सदस्यले अध्यक्ष वा व्यवस्थापकलाई मात्र जिम्मेवारी पन्छाएर आफू अलग रहन नपाउने बताएको छ। रसुवामा निर्माणाधीन 216 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको शिलान्यास भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले नेपालको आन्तरिक खपतका लागि कोरियन कम्पनीहरूको प्रत्यक्ष वैदेशिक लगानीमा निर्माण हुने जलविद्युत आयोजनाको शिलान्यास गर्नुभयो। काठमाडौँमा आयोजित कार्यक्रम आयोजनाको बाँध लगायतका संरचना हेडवर्क्स निर्माणको कार्यको शिलान्यास भएको जनाइएको छ। रसुवाको आमाछोदिङमो गाउँपालिका 1 हाकुमा बाँध लगायतका संरचना र उत्तर गया गाउँपालिका 1 मा भूमिगत विद्युत गृह लगायतका संरचनाहरू
निर्माणाधीन छ। शिलान्यास समारोहमा मन्त्री बस्नेतले नेपालको जलविद्युत विकास मार्फत आर्थिक रूपमा समृद्धि हासिल गर्न यस क्षेत्रमा सरकारले स्वदेशी तथा विदेशी लगानीका लागि वातावरण बनाइरहेको बताउनुभयो। हिउँदको विद्युत माग पूरा गर्न आवश्यक नमुना आयोजनाको रूपमा रहेका यो आयोजना तोकिएकै समयमा सम्पन्न गर्न आवश्यक सहजीकरण गरिने समेत उहाँले बताउनुभयो। उहाँले जलविद्युत क्षेत्रमा लगानी बढाउन स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई आग्रह समेत गर्नुभएको छ। आयोजनाको मुख्य लगानीकर्ता कोरिया साउथ इस्ट पावर कोइनका सभापति एवं प्रमुख कार्यकारी अधिकृत हौ चुन किमले नेपालको अपार जलस्रोतको प्रयोग गरी स्वच्छ हरित ऊर्जाको आन्तरिक रूपमा खपत बढाई अतिरिक्त भएको ऊर्जा छिमेकी देशहरूमा निर्यात गरी आर्थिक समृद्धि हासिल गर्न र जलवायु परिवर्तनको असर न्यूनीकरणमा ठूलो योगदान दिन सकिने बताएका छन्। आयोजनाको मुख्य निर्माण 2078 पुसदेखि नै सुरु गरिएको थियो। सरकारले काठमाडौँको शङ्खरापुर नगरपालिका 3 स्थित बोजिनीमा निर्माण हुने सब स्टेसन प्रभावितको जायज माग सम्बोधन गर्ने विश्वास दिलाएको छ। सब स्टेसन निर्माणको कामलाई अगाडि बढाउने र स्थानीयको माग सम्बोधनका लागि सामाजिक उत्तरदायित्वका विभिन्न काम समेत सुरु गरिने जनाइएको छ। त्यसमा के कस्ता विषय समेटिने भन्ने विषयमा छिट्टै सहमति जुटाइने जनाइएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा आयोजित सरकारवाला पक्षसँगको छलफलमा मन्त्री शक्तिबहादुर बस्नेतले स्थानीयवासीको जायज माग सम्बोधन गर्ने विश्वास दिलाउँदै सब स्टेसन निर्माणको काम अगाडि बढाउन दिन आग्रह गर्नुभयो। काठमाडौँ उपत्यकाको विद्युत प्रवाह का लागि महत्त्वपूर्ण मानिएको सो सब स्टेसन निर्माणमा जति दिन ढिलाइ हुन्छ त्यति नै दिन झन् समस्या बढ्दै जाने उल्लेख गर्दै मन्त्री बस्नेतले स्थानीय स्तरमा गर्नुपर्ने विकास निर्माण र अन्य कामलाई सरकार र आयोजनाका तर्फबाट अविलम्ब अगाडि बढाइने पनि बताउनु भएको छ। स्थानीयवासीको माग सम्बोधन गरिने र हालको अवस्था भन्दा सब स्टेसन निर्माण भएपछि थप सहज जनजीवन निर्माणका लागि सरकारको तर्फबाट सक्दो पहल गरिने मन्त्री बस्नेतको भनाइरहेको छ। उहाँले सामाजिक उत्तरदायित्व प्रसारण लाइन प्रभावितको समस्या समाधानका लागि सरकारले नीतिगत रूपमा नै प्रबन्ध गर्ने र यसले अन्य आयोजनामा सहज वातावरण बनाउने विश्वास पनि व्यक्त गर्नुभएको छ। काठमाडौँ उपत्यकाभित्र नै विद्युत कटौती गर्नुपर्ने अवस्थाको सृजना आएकाले बाध्यकारी स्थिति पैदा भएको उल्लेख गर्दै मन्त्री बस्नेतले यसको गम्भीरतालाई सम्मान गरेर काम गर्न दिने वातावरण बनाउन मन्त्री बस्नेतले आग्रह गर्नुभयो। उहाँले आयोजनाबाट पर्ने प्रभावलाई सकेसम्म कम गर्ने र गराउनेतर्फ सरकारको तर्फबाट अधिकतम प्रयास गरिने पनि बताउनु भएको छ। गायक प्रकाश सपुतका गीत धेरैजसो चर्चा र विवादको केन्द्रमा हुन्छन्। उनले अघिल्लो हिट गीत कुरा बुझ्न पर्छको नयाँ श्रृङ्खलाको रूपमा नयाँ गीत जाले रुमाल फाट्यो सार्वजनिक गरे। अहिले यो गीत युट्युबको नेपाल ट्रेन्डिङको शीर्ष स्थानमा छ र 28 लाख पटक हेरिएको छ। सपुतको सङ्गीतमा समीक्षा अधिकारीको स्वर रहेको यो गीतले जातीय छुवाछुतको सन्देश दिन्छ। नेपाली फिल्मको मूलधारमा स्थापित दुई अभिनेत्रीहरू आँचल शर्मा र स्वस्तिमा खड्का गीतमा फिचर्ड छन्। यो गीतको अन्त्यमा सपुत र स्वस्तिमालाई देख्न सकिन्छ। इन्डिङमा बोलिएको भद्दा संवाद अहिले सामाजिक सञ्जालमा भाइरल छ। अनावश्यक रूपमा स्वस्तिमालाई भल्गर शब्द बोल्न लगाएको भन्दै सपुत आलोचित बनेका छन्। गीतलाई चर्चामा ल्याउन उनले यस्तो फन्डा मोलेको पनि आरोप छ। यो विवादका बीच गायक सपुतले उक्त संवादलाई हटाएका छन्। सपुतले सोमबार साँझ भिडियोबाट उक्त संवाद हटाएका हुन्, तर संवाद हटाउनुको कारणबारे प्रकाशले केही पनि उल्लेख गरेका छैनन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निजी क्षेत्र आर्थिक रूपान्तरणको वाहक भएको दावी गर्नुभएको छ। काठमाडौँमा 15औं संस्करणको नाटा शो 2023 को उद्घाटन कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनुभयो। उहाँले हरेक नागरिकको क्षमता, सृजना, सम्भावना र उद्यमशीलताको पूर्ण उपभोगिताबाट मात्रै मुलुकको आर्थिक वृद्धि सम्भव रहेको भन्दै त्यो पनि निजी क्षेत्रले गर्न सक्ने बताउनु भएको छ। उहाँले शिक्षा, स्वास्थ्य र सामाजिक न्याय बाहेक अन्य गतिविधिमा आर्थिक उपार्जन गर्न निजी क्षेत्रको अहम भूमिका हुने उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर महतले राज्यको निर्णायक भूमिका, सरकारसँग भएका साधन स्रोत प्रयोग गरी ग्रामीण क्षेत्रका जनताको जीवन स्तर उकास्नु रहेको बताउनु भएको छ। उहाँले सरकारले निजी क्षेत्रलाई उच्च महत्त्व दिइरहेको दावी गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्रमा समस्या भए पनि अर्थतन्त्रको समस्या धेरै समय नरहने उल्लेख गर्नुभएको छ। अर्थमन्त्री डाक्टर महतले मुलुकको आर्थिक गतिविधिहरू बिस्तारै सुधार हुँदै गएको बताउनु भएको छ। उहाँले आर्थिक गतिविधिहरू अगाडि बढ्ने सङ्केतहरू देखा परेको भन्दै समय मुलुकको बाह्य मुद्राको सञ्चित सुधार गर्न पर्यटन वृद्धि भएको धारणा राख्नु भएको छ। उहाँले घर, जग्गा, शेयर बजार र अटो बजारमा केही समस्या रहेको भन्दै अब बिस्तारै समस्याहरू समाधान हुने विश्वास रहेको बताउनु भएको छ। उहाँले अर्थतन्त्र सहज बाटोमा जाने गरी निजी क्षेत्रले पनि बस थाल्नु आवश्यक रहेको बताउनु भएको छ। उहाँले विद्युतीय सवारी साधन मार्फत अटोमोबाइल क्षेत्रको कर कम गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले विद्युतीय सवारी साधनलाई सहज बनाउनका लागि सरकारले चार्जिङ स्टेसनहरू वृद्धि गरिरहेको पनि बताउनु भएको छ। भुजबलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 1 अर्बभन्दा बढी रकम ठगेको भन्दै प्रदेश सहकारी कार्यालयमा उजुरी परेको छ। बचत रकम फिर्ता नगरेको भन्दै कारबाहीको मागका लागि लुम्बिनी प्रदेश सहकारी दर्ता अधिकारीको कार्यालयमा उजुरी परेको हो। तपाईको बचत सुरक्षित हुन्छ भन्ने आश्वासन देखाएर बचत गर्न प्रेरित गरेको र अन्तिममा आएर रकम फिर्ता गर्न सकिँदैन भन्ने जवाफ आएपछि बचतकर्ता तनावमा परेका छन्। मुद्दती, मासिक, दैनिक र खुल्ला बचत मार्फत सहकारीले रकम असुल गरेको देखिएको छ। सहकारी संस्थाका सञ्चालक र पदाधिकारीलाई नियमअनुसार कारबाहीको माग गरिएको छ। एकजना बचतकर्ताको 3.5 करोड रुपैयाँ यही
सहकारी संस्थाले ठगी गरेको समेत उजुरी परिसकेको छ। 1 अर्बभन्दा बढी सहकारी संस्थाबाट बचतकर्ताको निक्षेप जोखिममा परेको भन्दै रकम फिर्ताको माग राख्दै सहकारी दर्ता अधिकारीको कार्यालय राप्ती उपत्यका देउखुरीमा उजुरी परेको हो। बुटवल उपमहानगरपालिका 9 मा मुख्य कार्यालय स्थापना गरेर सञ्चालन भएको सहकारी संस्थामा बचत गरेका 200 बढी बचतकर्ताले लिखित उजुरी दिएका छन्। 1 वर्षदेखि बचत रकम फिर्ताको माग राख्दा पनि सहकारी संस्थाले फिर्ता नगरेपछि बाध्य भएर कानुनी उपचारमा जानु परेको बचतकर्ता देवीलाल भट्टराईले बताउनु भएको छ। सहकारी दत्ता अधिकारीको कार्यालयका रजिस्ट्रार भीमप्रसाद तिवारीले सहकारीको रकम हिनामिना गर्ने सहकारी संस्थालाई नियमअनुसार कारबाही हुने बताउनु भएको छ। उहाँका अनुसार लुम्बिनी प्रदेशमा 24-25 वटा खराब सहकारीलाई कारबाही गर्न उजुरी परेको छ। साताको तेस्रो कारोबारको दिन मंगलबार शेयर बजार 2 अङ्कले घटेको छ। सोमबार बढेको बजारमा मंगलबार नै गिरावट आएको छ। मंगलबार शेयर बजार 19.42 अङ्कले घटेर 1967.57 बिन्दुमा रोकिएको छ। मंगलबार म्युचुअल फन्ड बाहेक सबै उपसूचकहरू घटेका छन्। कुल 276 धितोपत्रको 26,302 वटा कारोबारबाट 39,16,161 किता शेयर किनबेच हुँदा 1,13,50,57,515 रुपैयाँ कारोबार भएको छ। मंगलबार शुभम पावरको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सामलिङ पावर कम्पनी, अपर स्ट्याङ्गे हाइड्रो पावर, अरुण कावेली पावर, डोल्टी पावर कम्पनी सहितका धितोपत्रको मूल्य बढेको छ। 3 स्टार हाइड्रो पावरको मूल्य नेगेटिभ सर्किट लेभलमा घटेको छ। सुपरमादी हाइड्रो, हिमालयन ऊर्जा विकास कम्पनी, सिद्धार्थ प्रिमियर इन्स्योरेन्स, अपर सोलु इलेक्ट्रिक कम्पनी सहितका धितोपत्रका लगानीकर्ताले धेरै गुमाएको जनाइएको छ। लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपालले आर्थिक वर्ष 2078-79 को मुनाफाबाट शेयर धनीलाई लाभांश नदिने भएको छ। भदौ 25 सोमबार बसेको कम्पनी सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2078-79 को नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरण स्वीकृतिका लागि नेपाल बीमा प्राधिकरणमा पेश गर्ने निर्णय गरेको जनाएको छ। साथै सोही बैठकले आर्थिक वर्ष 2078-79 को मुनाफाबाट कुनै पनि लाभांश वितरण नगर्ने प्रस्ताव गरेको जनाइएको छ। मंगलबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सवारी साधनको कुम्भ मेला नाडा अटो शो 2023 सुरु भएको छ। नाडाको 15औं संस्करणको अटो शोको अर्थमन्त्री डाक्टर प्रकाश शर्मावतले उद्घाटन गर्नुभयो। कोभिड-19 पछि 3 वर्षको अन्तरालमा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपाल अटो शोको आयोजना गरेको छ। उक्त अटो शोमा 4 पाङ्ग्रे 2 पाङ्ग्रे सवारी ब्रान्ड सहित अन्य अटो कम्पोनेन्ट, टायर, लुब्रिकेन्ट तथा स्पेयर पार्ट सहित 120 स्टल रहेका छन्, जसमा 9 वटा बैंक तथा वित्तीय संस्थाहरूको समेत स्टल राखेर सहभागिता जनाएका छन्। मेलामा अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधन, लुब्रिकेन्ट, टायर, पार्ट पूर्जाका साथै राष्ट्रिय ब्रान्डका अटो सामग्री उत्पादक एवं वस्तु तथा सेवा प्रदायकहरूको सहभागिता रहेको जनाइएको छ। मेलामा 16 वटा ब्रान्डका 4 पाङ्ग्रे, 22 वटा ब्रान्डका 2 पाङ्ग्रे, 7 वटा ब्रान्डका लाइट कमर्सियल भेहिकल, 9 वटा बैंक तथा वित्तीय संस्था, 30 वटा लुब्रिकेन्ट, टायर, ब्याट्री, पार्ट पूर्जा एवं ग्यारेज उपकरण कम्पनीहरूको सहभागिता छ। भदौको 26 देखि 31 गतेसम्म 6 दिनसम्म चल्ने अटो शोमा 75,000 भन्दा बढी अवलोकनकर्ताहरूले शोको अवलोकन गर्ने र 20 अर्ब रुपैयाँ बराबरको व्यापार हुने नाडाले जनाएको छ। अटो शोको अवलोकनकर्ताका लागि प्रति व्यक्ति 200 रुपैयाँ र विद्यार्थीका लागि 150 रुपैयाँ शुल्क तोकिएको छ। नियामक निकायहरूले निजी क्षेत्रका सुझावहरूलाई सम्बोधन गर्न नसक्दा अर्थतन्त्र मन्दीमा गएको भन्दै निजी क्षेत्रले दाबी गरेको छ। काठमाडौँमा 15औं संस्करणको नाडा अटो शो 2023 को उद्घाटन कार्यक्रममा बोल्दै निजी क्षेत्रका 3 छाता संगठनका अध्यक्षहरूले यस्तो दाबी गरेका छन्। उनीहरूले सरकारले निजी क्षेत्रको माग अनुसार नीतिहरू बनाउन चाहे पनि नियमनकारी निकाय राष्ट्र बैंकले आफू खुसी नीतिहरू बनाइरहेको आरोप लगाएका हुन्। राष्ट्र बैंकले निजी क्षेत्रले मुलुकको लागि भन्दा पनि आफ्ना लागि मात्रै सुझावहरू दिएको भन्ने मान्यताका आधारमा नीतिहरू आएको बताउनुभयो। निजी क्षेत्रले दिइने सुझावहरू व्यवसायको हितमा भन्दा पनि मुलुकको अर्थतन्त्र चलायमान बनाउने विषयमा केन्द्रित भएर दिने गरेको दाबी उनीहरूको छ। निजी क्षेत्रले दिएका सुझावहरूलाई सरकार र नियमनकारी निकाय राष्ट्र बैंकले सम्बोधन नगर्दा मुलुक आर्थिक मन्दीतर्फ उन्मुख भएको बताएका छन्। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले राष्ट्र बैंकले ल्याउने हरेक नीतिहरूमा निजी क्षेत्रको सुझावलाई व्यवस्था गरिएको बताउनुभयो। उहाँले निजी क्षेत्रले दिने सुझावहरू व्यवसायहरूको हितमा मात्र रहेको जस्तो मान्यतामा राष्ट्र बैंक रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रले दिने सुझावहरू निजी क्षेत्रका व्यवसायहरूको हितमा मात्र नभएर राष्ट्रको हितमा मात्रै नभएर चुनौतीपूर्ण अर्थतन्त्र चलायमान बनाउने गरी दिने गरेको दाबी गर्नुभयो। अध्यक्ष ढकालले नियमनकारी निकायहरूले ल्याएका नीतिहरू समन्वय गरेर भन्दा पनि संस्था प्रधान भएर ल्याएको उल्लेख गर्नुभएको छ। यस्तै नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश कुमार अग्रवालले निजी क्षेत्रको मनोबल कमजोर भएको कारण अर्थतन्त्रमा मन्दी गएको बताउनु भएको छ। उहाँले मन्दीमा रहेको अर्थतन्त्र उकास्न निजी क्षेत्रको घटेको मनोबल बढाउन आवश्यक भए पनि राष्ट्र बैंकले ल्याउने नीतिका कारण व्यवसायहरूको मनोबल अझ कम हुँदै गएको बताउनु भएको छ। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले निजी क्षेत्रको माग अनुसार नीति ल्याउन चाहे पनि राष्ट्र बैंकले ल्याउने नीति उद्योग व्यवसायलाई खलबल ल्याएको दाबी गर्नुभयो। उहाँले राष्ट्र बैंकले ल्याउने नीतिहरू निजी क्षेत्रसँग समन्वय गरेर ल्याउन अर्थमन्त्रीले विशेष पहल गरिदिन आग्रह समेत गर्नुभयो। त्यस्तै नाटा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले कर्जाको सीमा तोक्ने अधिकार बैंक तथा वित्तीय संस्थाहरूलाई दिनुपर्ने बताउनुभयो। उहाँले राष्ट्र बैंकले कर्जा व्यवस्थापन निर्देशनले अटो व्यवसायीहरू थप समस्यामा परेको बताउनुभयो। उहाँले समूहको एकजना व्यवसायी कर्जाको कालो सूचीमा पर्दा अन्य सबै कालो सूचीमा पर्ने व्यवस्थालाई तत्काल सच्याउनका लागि सरकारले आवश्यक पहल गरिदिन पनि आग्रह गर्नुभएको छ।
असाध्यै रोगको रूपमा रहेको क्यान्सरको उपचार अब आर्टिफिसियल इन्टेलिजेन्सका माध्यमबाट सम्भव हुन सक्नेछ। दिग्गज प्रविधि कम्पनी माइक्रोसफ्टले यसका लागि पेइजीसँग साझेदारी गरेको छ। पेइजी विश्वको सबैभन्दा ठुलो डिजिटल प्याथोलोजी कम्पनी हो। यस साझेदारी मार्फत अब हालसम्मकै सबैभन्दा ठुलो एआई मोडेल तयार गरिनेछ। उक्त एआई मोडेलले क्यान्सरको सूक्ष्म जटिलताहरूलाई पत्ता लगाउनमा सहयोग गर्नेछ र कम्प्युटेसनल बायोमार्करका लागि आधारशिलाको रूपमा काम गर्नेछ। यसले क्यान्सर विज्ञान, अन्कोलोजी तथा रोग विज्ञान, प्याथोलोजीका सीमाहरूलाई एक नयाँ उचाइमा पुर्याउने दावी गरिएको छ। नयाँ एआई मोडेलले सामान्य क्यान्सर मात्र नभई उपचार निकै मुस्किल रहेको दुर्लभ क्यान्सर समेत पहिचान गर्ने बताइएको छ। माइक्रोसफ्ट हेल्थ फ्युचर्सका उपाध्यक्ष तथा प्रबन्ध निर्देशक डेस्नी ट्यानले भनेका छन् कि हामीले नयाँ एआई मोडेल बनाइरहेका छौँ जसले क्यान्सरको प्रकृति बुझ्नमा अभूतपूर्व योगदान दिनेछ। एआईको शक्ति बुझ्नु जीवनलाई राम्रो बनाउनका लागि तथा स्वास्थ्य सेवालाई अगाडि बढाउनका लागि निकै आवश्यक छ। एन्ड टु एन्ड डिजिटल प्याथोलोजी सोल्युसन्स तथा क्लिनिकल एआईको अग्रणी कम्पनी पेइजीले 1 अर्बभन्दा धेरै तस्बिरहरूको प्रयोग गरेर पहिलो बृहत आधारभूत मोडेल विकसित गरेको छ। आफ्नो आगामी मोडेलमा पेइजीले 4 अर्बवटा डिजिटल माइक्रोस्कोपी स्लाइडहरूको प्रयोग गर्ने जनाइएको छ। पूर्वी लिबियामा आएको बाढीका कारण 2000 भन्दा बढीको ज्यान गएको छ। बाढीमा परि हजारौं मानिसहरू बेपत्ता भएको लिबियाका प्रधानमन्त्री ओसामा हब्बादले बताएका छन्। स्थानीय सञ्चार माध्यमहरूसँगको कुराकानीमा हम्मादले धेरै मृत्यु बन्दरगाह सहर डेरेनामा भएको उल्लेख गरेका छन्। उनले देशभरका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई उद्धार कार्यमा सहयोग गर्न आग्रह गरेका छन्। त्यस्तै उपप्रधानमन्त्री अली अल गाथरानीले अन्तर्राष्ट्रिय सहायताका लागि आह्वान गरेका छन्। स्थानीय प्रशासनले मृतकको सम्झनामा 3 दिनको शोकको घोषणा गरेको जनाइएको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई उपाध्यक्षमा मनोनयन गरेको छ। खेलाडी सङ्घले ज्ञानेन्द्र सहित 3 सदस्य पनि मनोनयन गरेको छ। बास्केटबलकी सदिना श्रेष्ठ, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, भलिबलकी सरस्वती चौधरी सदस्यमा मनोनित भएको बताइएको छ। मनोनयनसँगै खेलाडी सङ्घको केन्द्रीय कार्य समितिले पूर्णता पाएको छ। भदौको 19 गते सम्पन्न खेलाडी सङ्घको साधारण सभा तथा निर्वाचनले दीपक श्रेष्ठको अध्यक्षतामा 15 सदस्यीय केन्द्रीय कार्य समिति निर्विरोध चयन गरेको थियो। चीनको हन्झाउमा हुने 19औं एसियन गेम्समा नेपालको सेभ द मिसन्समा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ नियुक्त हुनु भएको छ। नेपाल ओलम्पिक कमिटीको सोमबार बसेको 16औं कार्यकारी बैठकले एसियन गेम्सको सेभ द मिसनमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङलाई नियुक्त गरेको। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले नेपालको डेपुटी सेभ द मिसनमा कमिटीका उपाध्यक्ष तथा कार्यकारी निर्देशक चतुरानन्द राज वैद्य र परिषदको बोर्ड सदस्य अञ्जन धमलालाई नियुक्त गरेको जनाइएको छ। बैठकले ओलम्पिक बडापत्रको धारा 27 र 28 को उपधारा 4 र 5 अनुसार निर्णय गरेको। त्यसअनुसार ओलम्पिक कमिटीले सेभ द मिसनको नियुक्ति गर्ने गरेको जनाइएको छ। प्रतियोगितामा सहभागी हुने खेलाडी, पदाधिकारी र अन्य सदस्य सेभ द मिसनको जिम्मेवारीमा रहने गर्छ। प्रतियोगिताका क्रममा सेभ द मिसन खेलाडी भिलेजमा बस्नुपर्ने र तिनको पहुँच चिकित्सकीय प्रशिक्षण तथा प्रतिस्पर्धा स्थल, मिडिया सेन्टर र एसियाली फ्यामिली होटलमा हुने गरेको जनाइएको छ। त्यस्तै बैठकले प्रतियोगितामा सहभागी हुने खेल तथा त्यसमा सहभागी हुने खेलाडीको संख्या पनि अन्तिम निर्णय गरेको छ। त्यसअनुसार 19औं एसियन गेम्समा नेपालबाट 29 खेलमा 253 खेलाडीको सहभागिता रहने जनाइएको छ। 19औं एसियाली खेलकुदमा पुरुष क्रिकेटको खेल तालिकामा फेरबदल भएको छ। परिवर्तित तालिका अनुसार नेपाली टोलीले अब समूह ए मा रहँदै मङ्गोलिया र मालदिभ्ससँग खेल्नेछ। यसअघि सार्वजनिक भएको खेल तालिका अनुसार नेपाल समूह बी मा थियो। समूह ए मा रहेको अफगानिस्तानले एसियन गेम्स नखेल्ने बताएपछि तालिकामा फेरबदल गरिएको। यसअघि नेपाल, जापान, कम्बोडिया र हङकङ रहेको समूह बी मा रहेको थियो। एसियन गेम्समा क्रिकेट खेलहरू T20 फर्मेटमा हुनेछन्। नेपालले एसियन गेम्सका लागि नेपालले रोहित कुमार पौडेलको कप्तानीमा टोली सार्वजनिक गरिसकेको छ। आगामी 19औं एसियाली खेलकुदको आयोजना नजिकिँदै गर्दा लाओसले आफ्नो तयारीलाई तीव्र बनाएको छ। लाओसका खेलाडी र प्रशिक्षकले चीनको हान्झाओ शहरमा आयोजना हुने एसियाडमा पदक जित्न लक्ष्य समेत राखेका छन्। लाओसको राष्ट्रिय सेपाक ताक्रो टोलीका सदस्य नौ सौभानलिथले आगामी एसियाडमा आफ्नो लक्ष्य पदक जित्नु नै रहेको बताएका छन्। पछिल्लो इन्डोनेसियाको एसियाडमा पनि राम्रो प्रदर्शन गर्दै रजत पदक जितेकाले यो पटक पनि पदक जित्ने उनको विश्वास छ। यसका लागि तयारी पनि राम्रो भइरहेको उनले बताएका छन्। लाओसको राष्ट्रिय सेपाक ताक्रो टोलीका प्रशिक्षक चन्दाई फियाथेपले चीनको हान्झाओ शहरमा 19औं एसियाडमा पनि प्रतिस्पर्धा गर्न पाउनु खुसी र गर्वको क्षणको रूपमा प्रतिक्रिया दिएका छन्। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले हृदयघात के हो, हृदयघातको प्राथमिक उपचार कसरी गर्ने, जनचेतनामा सरकारी पहल कतिको आवश्यक छ अथवा कस्तो भइरहेको छ भनेर जानकारी हामी दिँदैछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। दर्शक महानुभाव, खास गरी हिजो मात्रै नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको हृदयघातकै कारण निधन भएको भनिएको छ। त्यसकारण हृदयघातलाई बुझ्नु पर्नेछ। हामीले पटक पटक
कहिलेकाहीँ हामीले दोहोऱ्याउन पनि सक्छौँ, दोहोरिन पनि सक्छ होइन, किनकि हेल्थ टिप्सहरू भन्दै गर्दाखेरि 1 महिना 2 महिनामा हामीले कहिलेकाहीँ दोहोऱ्याइ पनि रहेका हुन्छौँ। जस्तो केही समय अगाडि हामीले हृदयघातको बारेमा हेल्थ टिप्स दिएका थियौँ, फेरि आज पनि दिनुपर्ने अवस्था आयो, किनकि यो रोगको बारेमा पटक पटक भन्दै गर्दाखेरि बल्ल मान्छेहरूलाई माइन्ड सेट हुन्छ, कहिलेकाहीँ भनेकै कुरा बिर्सिन्छ होइन। सानो लापरवाहीले गर्दा स्वास्थ्यमा जानै जाने खतरा हुनसक्छ। हृदयघात भनेको त अझ हामीले पल पल आफ्नो स्वास्थ्यप्रति ख्याल गर्नुपर्ने कुरा हो। त्यसकारण हृदयघात के हो, हामी कसरी चाहिँ थाहा पाउने, के गर्न सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला, मेसेन्जरमा आफन्तजन र इष्टमित्रलाई पठाइदिनु होला है त। हृदयघात भनेको मुटुको मुख्य नसाहरू विविध कारणले बन्द भएर मुटुमा आवश्यक रगत पुग्न नसकेर मुटुले काम गर्न छोड्नु हो। उमेर बढ्दै गएपछि मुटुका नसाहरू बोसो जस्ता वस्तु थुप्रिँदै जान्छन् र नसाहरू बिस्तारै साँघुरिँदै जान्छन्। 70% भन्दा बढी नसा बन्द भए पश्चात छाती दुख्ने र हृदयघात हुने गर्दछ। नेपालको सन्दर्भमा विगत केही वर्षदेखि हृदयघात बढ्दै गइरहेको छ। 21औं शताब्दीमा प्रविधिको निकै धेरै विकास र रोगहरूको बारे विश्व स्तरमा धेरै अध्ययन भइसक्दा पनि हृदयघात बढ्दो क्रममा छ। हृदयघात मुटुलाई रगत आपूर्ति गराउने कोरोनरी धमनी वा धमनीका शाखाभित्र अकस्मात रगत जम्न गई रगतको थेग्लाले धमनी थुनिदिँदा थुनिएको भागभन्दा अगाडि हृदयका मांसपेशीहरू अक्सिजन र अन्य पोषक तत्त्वको अभावमा मर्न गई देखा परेको आपतकालीन समस्या हो। यो समस्या अकस्मात देखा पर्ने भए पनि यसको पछाडि लामो सिलसिला जोडिएको हुन्छ। विशेषतः कोरोनरी धमनीभित्रै आफै रगत जम्नुको पछाडि धमनीका भित्ताहरूमा लामो समयदेखि कोलेस्ट्रोल, क्याल्सियम र मृत कोषहरू जम्मा भएर धमनी साँघुर्याउने अथेरोस्क्लेरोसिस भन्ने रोग जिम्मेवार हुन्छ। उपरोक्त पदार्थहरू जम्मा भएर धमनी साँघुरिएको ठाउँमा धमनीले आफ्नो लचकता गुमाउँछ र तन्तुहरूलाई रगतको माग ज्यादा भएको अवस्थामा फैलिएर अतिरिक्त रगत आपूर्ति गर्न सक्दैन। यसो हुँदा साँघुरिएको ठाउँमा नसाको भित्री पत्र, जसलाई इन्टिमल लेयर भनिन्छ, च्यातिन पुग्छ र रगत क्याल्सियम र कोलेस्ट्रोल बनाएको खस्रो तहको सम्पर्कमा आई नसाभित्रै जम्न पुग्छ। फलत जमेको रगतको थेग्लाले पुरै धमनीलाई थुनिदिन्छ र थुनिएको भागभन्दा अगाडि धमनीले आपूर्ति गरेको हृदय तन्तुहरू अक्सिजन र पोषक तत्त्वको अभावमा मर्न जान्छन्। यसरी हृदय तन्तुहरू मर्न जाँदा मुटुले रगत पम्प गर्न सक्दैन, साथै अन्य संवेदनशील अङ्गहरूमा पनि रक्त आपूर्ति हुन नसक्दा व्यक्तिको मृत्यु हुन जान्छ। अधिकतर हृदयघात मुटुलाई ज्यादा दबाव पर्ने अवस्थाहरू जस्तै चिल्लो खाना पेटभरि खाएको, रिसाएको, दुखी भएको, तनाव परेको, बिहानको समयमा, खाना खाएर सुतेको अवस्थामा र एन्जियोप्लास्टी वा हृदयका अन्य शल्यक्रियाहरू गर्दा गर्दै पनि हुन सक्छ। हृदयघातका जोखिमहरूलाई उल्टाउन सकिने र उल्टाउन नसकिने भनेर दुई समूहमा विभक्त गरिएको छ। उल्टाउन सकिने जोखिमहरूको मुख्य कारण भनेको अव्यवस्थित जीवनशैली हो। अव्यवस्थित जीवनशैलीकै कारण 75% मुटु रोग र 90% हृदयघात सम्बन्धी मुटु रोग लाग्ने कुरा विभिन्न अनुसन्धानहरूबाट प्रमाणित भएको छ। उल्टाउन सकिने जोखिमहरूमा मानसिक तनाव, चिन्ता, भय र उदासीनता, उच्च रक्त कोलेस्ट्रोल, ट्राइग्लिसराइड LDL र निम्न रक्त HDL, कम एन्टिअक्सिडेन्ट भएका खाना, उच्च रक्तचाप, मधुमेह, मोटोपन, व्यायाम र श्रमको कमी र धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन, खानामा रेसा र चोकरहरूको कमी र टाइप A व्यक्तित्व र मदिरापान आदि हुने जनाइएको छ। उल्टाउन नसकिने जोखिमहरूमा उमेर, लिङ्ग र आनुवांशिक प्रभावहरू पर्छन्। तर आज हृदयघातको विरक्त लाग्दो तथ्याङ्क वृद्धिमा उल्टाउन नसकिने भन्दा उल्टाउन सकिने जोखिमहरूको मुख्य योगदान देखिएको छ। विज्ञहरू भन्छन् कि कम उमेरमा भइरहेको हृदयघातको उत्प्रेरक भनेकै हाम्रो अप्राकृतिक जीवनशैली, भोजन, व्यायाम, विश्राम, विचार र व्यवहारको अव्यवस्थापन रहेको बताइएको छ। मानव र प्रकृति बीचको बढ्दो दूरी, वातावरणीय प्रदूषण, मानसिक तनाव, गरिष्ठ भोजन र श्रम तथा व्यायामबाट पन्छिने अल्छी बानी, आफ्ना हट अडान र निर्णयप्रति अडिग रहने हठी व्यक्तित्व, शरीरको आवाज, आहारा, निन्द्रा, भय, मैथुन जस्ता प्राकृतिक चाहनाहरूको उचित व्यवस्थापन गर्न नसक्नु जस्ता जीवनशैलीसँग सम्बन्धित कारक तत्त्वहरू हृदयघात लगायतका अन्य मुटु रोगहरूको मुख्य कारक रहेको जनाइएको छ। त्यसो त जीवनशैली परिवर्तन गरेर हृदय रोग र हृदयघातको जोखिमलाई कम गर्न सकिन्छ भने वैज्ञानिक तथ्य र आधारहरूसहित हृदय रोगको सफल उपचार गर्ने पहिलो व्यक्ति अमेरिकी चिकित्सक डाक्टर डिन अर्निस्टले भनेका छन्। जीवनशैली परिवर्तन भनेको भोजन, व्यायाम, विश्राम, विचार र व्यवहारको हृदय मैत्री हुने गरी ठिक समायोजन गर्नु रहेको जनाइएको छ। त्यसो त चिल्लो व्यवस्थापन गर्ने, रगतमा ट्राइग्लिसराइड र कोलेस्ट्रोल बढेको रोगलाई हृदयघातको उच्च सम्भावना हुन्छ। वनस्पतिबाट प्राप्त चिल्लो खाने तेललाई हामी मेडिकलको भाषामा ट्राइग्लिसराइड भन्छौँ भने प्राणीबाट प्राप्त चिल्लो, घिउ र बोसोलाई हामी कोलेस्ट्रोल भनेर भन्छौँ। मुटु रोग लागेकाले ट्राइग्लिसराइड र कोलेस्ट्रोल नभएको खाना खानुपर्ने हुन्छ, तसर्थ मुटु रोगीले पूर्ण शाकाहारी हुन जरुरी छन्। दाल, तरकारी पकाउँदा पनि तेल नहालिकन पकाउने कला सिकेर तेल रहित खानेकुरा मात्र खानुपर्दछ। नदेखिने चिल्लो पदार्थका स्रोतहरू जस्तै बदाम, काजु, मुङफली, नरिवल जस्ता तौलीय फलहरू पनि खानु हुँदैन। तेल घिउमा बनाएको तर चिल्लो नदेखिने खानेकुरा जस्तै चाउचाउ, बिस्कुट, नुडल्स, जङ्क फुड, फास्ट फुड आदि पनि खानु हुँदैन। कार्बनिक पेय, अल्कोहोलिक पेय जस्ता खाली क्यालोरी दिने पदार्थ पनि मुटुको लागि राम्रो होइन। त्यस्तै अर्को रेसा र चोकरको समायोजन, मुटु रोगबाट बच्न खानामा रेसा र चोकरयुक्त खानेकुराहरूको समायोजन जरुरी छ। सलाद, हरिया सागसब्जी, चोकरयुक्त पिठो, रातो चामल,
सग्लै अन्नहरूमा रेसा र चोकरको मात्रा ज्यादा हुन्छ। भिटामिन र एन्टिअक्सिडेन्टको समायोजन। भिटामिन ई, सी र ई पाइने खानेकुरा र एन्टिअक्सिडेन्ट युक्त भोजन मुटु रोगीका लागि अपरिहार्य रहेको जनाइएको छ। हरिया, कलिला, मौसमी साग, अङ्कुरित गेडागुडी वा जमरामा एन्टिअक्सिडेन्टको मात्रा ज्यादा हुन्छ। एन्टिअक्सिडेन्टले थुनिएका नसा खोल्न र घातपछिको घाउ निको पार्न भूमिका खेल्छ। त्यस्तै नुन नियन्त्रण। खानामा नुनको मात्रा दैनिक 2-3 ग्राम मात्र होस्। अजिनामोटो, सोडियम बाइकार्बोनाइट र सोडियम बेन्जोएट जस्ता बेकिङ पाउडरको प्रयोग मुटु मैत्री होइन। अचार, आलु चिप्स, कुरकुरे, पाउ जस्ता अतिरिक्त लवण राखिएका खाद्य पदार्थले मुटु रोगको जोखिम बढाउँछ। त्यस्तै अर्को हो खाने बानीमा सुधार। पेटभरि ठुसी ठुसी खाने बानी त्यागौँ। दिउँसो होस् वा राति खाने बित्तिकै सुत्नुहुन्छ भने तत्काल यो बानी छोड्नुपर्छ। ठोस भोजन दिनको 2 पटक मात्र होस्। रात्रिकालीन भोजनमा अन्नको मात्रा जति सक्दो कम होस्। अन्नको सट्टा दाल, तरकारीको सुप, उसिनेको सागसब्जी र तरकारी जस्ता चाँडै पच्ने खाना खाने गरौँ। दैनिक 30 मिनट व्यायाम वा योगा गरौँ। मुटु रोगीले व्यायाम गर्ने भनेर कहिले पनि कठिन व्यायाम वा श्रम गर्नु हुँदैन। एरोबिक व्यायामको मुटु रोग रोकथाम र नियन्त्रणमा ठुलो भूमिका छ। यसका अलावा अङ्ग व्यायाम, रीढ व्यायाम, शिथिलीकरण व्यायाम, प्रातः भ्रमण जस्ता हल्का व्यायाम नियमित गर्नुपर्छ। व्यायाम गर्दा शरीरका सम्पूर्ण जोर्नीहरू चलेको हुनुपर्छ। एकपल्ट हल्का पसिना निकाल्ने र शरीरको कोमल अङ्गलाई समेत प्रभावित पार्ने खालको व्यायामले मुटु रोगमा राम्रो काम गर्छ। दक्ष योग गुरुबाट मुटु रोगीले गर्ने योग आसन सिकेर नियमित अभ्यास गर्दा पनि हृदयघातको जोखिम कम गर्नु र मुटु रोग उल्ट्याउन मद्दत गर्दछ। त्यस्तै अर्को प्राणायामको नियमित अभ्यास। चिकित्सा शास्त्रमा प्राणायामलाई सिम्पेथेटिक प्राणायाम र प्यारासिम्पेथेटिक प्राणायाम गरी 2 समूहमा बाँडिएको छ। मुटु रोगीले भस्त्रिका, कपालभाती, सूर्यभेदन, मोर्छा जस्ता सिम्पेथेटिक प्राणायामहरू गर्नु हुँदैन। अनुलोम विलोम, नाडी शोधन, वाम नासिका श्वासन, उज्जयी, भ्रमरी र यौगिक श्वासन, पेट, छाती र कन्धाद्वारा गरिने श्वासन आदिको दैनिक 20 मिनटको अभ्यास मुटुका लागि राम्रो हो। त्यस्तै अर्को हो ध्यान। वैचारिक ओहोपोहोबाट टाढा भएर हरेक घटनामा साक्षी भाव विकास गरी शाश्वतताको खोज गर्ने कलालाई ध्यान भनिन्छ। मनमा विचार नचलुन्जेल मुटुमा स्ट्रेस परिरहन्छ। अतः ध्यान गर्दा मन अमन बन्ने हुँदा मुटुलाई गहिरो विश्राम मिल्दछ। त्यस्तै अर्को हो भरपूर निन्द्रा लिने बानी। राति चाँडै खाने, चाँडै सुत्ने, बिहान चाँडै उठ्ने बानी बसाल्नुपर्छ। विश्रामको कला सिक्ने। शारीरिक तथा मानसिक रूपले विश्राम लिनका लागि योग, निन्द्रा, माइन्ड साउन्ड रेसोनेन्ट टेक्निक लगायतका विभिन्न खालका टेक्निकहरू, विधिहरू सिकेर विश्रामका विधिहरू सिकेर अभ्यास चाहिँ गर्नुपर्छ। त्यस्तै अर्को हो आनी बानीमा सुधार गर्ने। हृदय रोगबाट बच्न अव्यावहारिक र पुरा नहुने महत्त्वाकांक्षाबाट बच्नुपर्छ। आफ्नो मनका भावनाहरू सम्बोधन गर्ने, अरूको भावनाहरूको सम्मान गर्ने, समाज र परिवारको मान्यताहरूसँग सामञ्जस्य गर्न सिक्नुपर्छ। धेरै सम्पत्ति र नाम कमाउने वा उन्नति गर्ने चाहना आफूलाई तिरोहित गर्नु हुँदैन। सकारात्मक सोच राख्नुहोस्। सकारात्मक चिन्तन हृदयका लागि ठुलो ओखती हो। तसर्थ हरेक घटना वा व्यक्तिको उज्यालो पक्षलाई मात्र केलाउने बानी गर्नुपर्छ। गलत आनी बानीको त्याग गर्ने। चुरोट, सुर्ती, जाँड रक्सी वा अन्य नशालु पदार्थको सेवन मुटु रोगीको ठुलो शत्रु हो। व्यक्तित्वमा बदलाव। आफ्नो व्यक्तित्वलाई लचकदार र सर्वप्रिय बनाउनुहोस्। अहङ्कार, घमण्ड र मपाइत्वलाई प्रश्रय नदिउँ। सानालाई माया गरौँ, ठुलालाई आधार गरौँ। दुखीहरूसँग करुणा, आनन्दितहरूसँग मित्रता, सज्जनहरूसँग मुदित राखौँ भने दुर्जनहरूसँगको वास्ता नगरौँ। आफ्ना गल्ती वा भुलहरूलाई फेरि नगर्ने सङ्कल्पका साथ भुलौँ। विगतमा भएका कुराहरूलाई लिएर तनावग्रस्त हुने नगरौँ। इख लिने, वैरत्व राख्ने, मनमा लागेका कुरा नभन्ने र भावनाको दमन गर्ने व्यक्ति चाँडै हृदय रोगको शिकार हुन सक्छ। नाम र दामको पछाडि मरिहत्ते गर्ने बानी मुटुका लागि राम्रो होइन। इमान, जमान, नैतिकता र धर्मलाई आत्मसात गर्दै जे जति हुन्छ त्यसमै सन्तोष गर्ने बानीको विकास गरौँ। त्यस्तै अर्को तनाव व्यवस्थापन। तनाव विभिन्न कारणले हुन्छ। तनावै लिन्न चिन्तै गर्दिन भने पनि कहीँ न कहीँबाट केही न केही मानवको जाति हो आउने गर्छ। तर त्यसलाई व्यवस्थापन गर्नुपर्छ। तनाव व्यवस्थापन गर्न तनावको कारण पत्ता लगाएर हटाउने प्रयास गर्नुपर्दछ। त्यस्तै अर्को नियमित रूपमा स्वास्थ्य चेक जाँच गर्ने। मुटु रोग सुसुप्त हत्यारा हो, तर नियमित स्वास्थ्य चेक गरे यो रोगको जोखिम कारक तत्त्वहरू पत्ता लगाई बेलैमा सचेत हुन र रोग पनि उल्ट्याउन सकिन्छ। दर्शक महानुभाव, आजको हेल्थ टिप्स अलिकति लामो भयो होला, तर अत्यन्त महत्त्वपूर्ण हेल्थ टिप्स हामीले प्रस्तुत गऱ्यौँ। अचानक कसरी हुनसक्छ हृदयघात, कसरी जोगिने होइन, अनि यसको प्राथमिक उपचार के हो त भनेर हामीले जानकारी दियौँ। तपाईँलाई आजको यो हेल्थ टिप्स कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।